नमस्कार, नागरिक फ्रन्टलाइनमा यहाँहरूलाई स्वागत छ। म श्रीराम पौडेल। आज मसँग हुनुहुन्छ विवेकशील नेपाली दलका अध्यक्ष मिलन पाण्डे। उहाँ पेसाले इन्जिनियर हुनुहुन्छ, पढाउने काममा पनि व्यस्त हुनुहुन्छ, स्तम्भकार पनि हुनुहुन्छ, अनि पछाडि अहिले यो दलको नेतृत्व सम्हाल्न आइपुग्नु भएको छ। केही वर्ष अगाडिको मलाई स्मरण छ, माइतीघर मण्डलामा स्वतन्त्र युवाहरू भेला भएर सामाजिक चासोका विषयहरू उठाउँदा उठाउँदै उहाँहरूले दलको आकार लिनुभएको हो। दल गठन भएको केही समयमा नै अर्को दलसँग पनि मिसिनु भयो, जुन चाहिँ दुवै दलले वैकल्पिक राजनीतिको लागि एक ठाउँमा आउनुपर्छ भन्ने कुरामा सहमति भएर जानुभएको थियो। तर केही समयमा नै टुक्रिन पुगे पछाडि विवेकशील पक्ष आफ्नो बाटोमा र साझा पार्टी आफ्नो बाटोमा लागिरहेका छन्। अहिले बाटो छुट्टिए पछाडिको दलको नेतृत्व सम्हाल्न आइपुग्नु भएको छ मिलन पाण्डे। सबभन्दा पहिला यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँलाई मैले एउटा तारिफको कुराबाट मेरो यो इन्टरभ्यू सुरु गर्छु कि समयमा नै नेतृत्व हस्तान्तरण हुन सफल रह्यो, जुन चाहिँ यहाँहरूले आफ्नो पार्टीको नारा पनि बनाउनु भएको थियो र बनाउनु भएको छ, सुसंस्कृत राजनीतिको हामी अभ्यास गर्दछौँ। आफ्नो पार्टीको युनिटभित्र चाहिँ त यो राम्रैसँग प्रयोग गर्नुभयो जस्तो देखियो। यो राम्रोसँग पनि सहज रूपमा पनि गऱ्यौँ। ओजलजी करिब 7 वर्ष यो पार्टीको नेतृत्वमा अध्यक्षको रूपमा रहनुभयो र उहाँले चाहिँ एकजना व्यक्ति एउटै पोस्टमा बसिराख्न आवश्यक छैन, अध्यक्ष भएर मात्र काम गर्न सकिन्छ भन्ने छैन, पदमा नरहेर पनि। यो कस्तो भने हाम्रो राजनीतिमा चाहिँ यो पदलाई अलिक बोझ बनाउने होइन, ठुलो तपाईँको भारीको रूपमा लिन्छौँ कि त्यो भारीको रूपमा लिन आवश्यक छैन। तपाईँको इजिली पदमा आउन सक्ने र इजिली पदबाट जान सक्ने सिस्टम चाहिँ नेपालको राजनीतिमा आवश्यक छ भनेर हामीले पहिलेदेखि नै भनिरह हो र उज्जवलजीले र विवेकशील नेपाली दलले चाहिँ यो चाहिँ अभ्यासै गरेर देखायो। त्यही भएर यो चाहिँ सहज रूपमै लिनुपर्ने हो। तर हामी तपाईँ बाहिरतिर हेर्नुहुन्छ भने, अरू पार्टी हेर्नुहुन्छ भने तपाईँको सहज रूपमै लिन्छ क्या यसलाई। तर हाम्रो चाहिँ विडम्बना भनौँ अथवा अभ्यास नभएर भनौँ, यसलाई चाहिँ हाम्रो अब एउटा ठुलो मुद्दाको रूपमा पनि अहिले आयो, जुन अस्वाभाविक पनि होइन फेरि श्रीरामजी। त्यही भएर यो चाहिँ हामीले सहज रूपमा प्र्याक्टिस गरौँ र यसले चाहिँ हामीले जुन सुसंस्कृत राजनीति भनिरहेको छौँ त्यसलाई चाहिँ प्र्याक्टिस गर्ने र हामीले भनेको सुसंस्कृत राजनीति के हो भनेर देखाउने त अवसर पनि पायौँ। तपाईँहरूले भनेको सुसंस्कृतभित्र के पर्छ? सुसंस्कृत राजनीति भनिराख्दाखेरि यो जुन पार्टीको मूल्य मान्यता छ होइन, तपाईँको अहिलेसम्मको पार्टीमा चाहिँ नेताले जे भन्यो, अझ शीर्ष नेताले जे भन्यो, पार्टीको कानुन पनि त्यही हो, विधान पनि त्यही हो। तर हामीले चाहिँ होइन, सुसंस्कृत राजनीति भनिराख्दाखेरि पार्टी एउटा मूल्य मान्यतामा चल्नुपर्छ, पद्धतिमा चल्नुपर्छ, पार्टीका निर्णयहरू र पार्टीका हरेक हिसाब किताबहरू पारदर्शी हुनुपर्छ पार्टीमा। अझ हामीले यो लास्ट टाइम हाम्रो यो जनकपुरमा सम्मेलन भयो, त्यहाँ हामीले चाहिँ पार्टीमा समानुभूति इम्प्याथी हुनुपर्छ भनेर भनिरहेको छौँ। भनेपछि त्यहाँको आम हाम्रो साथीहरूले पनि जुन तपाईँले इम्प्याथीको मुद्दा लिनुभएको छ होइन, त्यसलाई चाहिँ एकदमै त्यो हुन्छ नि, अहिलेसम्म राजनीतिमा कस्तो भने सहानुभूति खालको मात्र छ कि, तर हाम्रा आम नागरिकहरूले के फिल गरिरहेछन्, हाम्रा साथीभाइले के फिल गरिरहेछन्, त्यो इम्प्याथीका कुराहरू, विनम्रताका कुराहरू, त्यसपछि आएर जुन मैले अघि भने सिस्टमका कुराहरू, निष्ठा, राजनीतिमा निष्ठा आवश्यक छ, त्यो निष्ठालाई जोगाउनलाई फेरि पद्धति आवश्यक छ, चेक एन्ड ब्यालेन्स पार्टीमा आवश्यक छ भनेर भनेका छौँ। त्यो कुरालाई चाहिँ हामीले मूल्य मान्यता भन्दै आइरहेका छौँ र खुसीको कुरा चाहिँ म आफै यो पार्टीको सदस्य भएर हेर्दाखेरि श्रीरामजी, 7 वर्षदेखि अभ्यास गरिरहेछौँ र कुनै पनि मोमेन्टमा हामी जस्तो अवस्थामा पनि हामीले मूल्य मान्यतामा चाहिँ कम्प्रोमाइज गरेका छैनौँ। भोलिको हाम्रो राजनीतिक आधार भनेको हाम्रो मूल्य मान्यता हो र हामीले अहिलेसम्म अरू पार्टीहरू अध्ययन गरिराख्दाखेरि अरू पार्टी किन चिप्ले भन्दाखेरि चाहिँ उनीहरूले सुरुवातमा त मूल्य मान्यता नै भने, तर त्यो पार्टीभित्रको संस्कार र पार्टीको संरचनालाई चाहिँ जोगाउन नसक्दाखेरि, तपाईँ काङ्ग्रेस एमाले हेर्न सक्नुहुन्छ, अहिले हामी बसमा पनि आउँला, त्यो पार्टीको संस्कार र संरचना जोगाउन नसक्दाखेरि चाहिँ आजको काङ्ग्रेस र आजको एमाले अथवा नेकपा चाहिँ यो अवस्थामा आएको हो कि हामीले 7 वर्षदेखि चाहिँ त्यसलाई जोगाउन सफल भएको छौँ, प्र्याक्टिस गर्न सफल भएको छौँ र नेपाली राजनीतिमा क्याटालाइटिक भूमिकामा, उत्प्रेरकको भूमिकामा चाहिँ हामीले त्यसलाई चाहिँ इन्ड्युस गर्न सकिरहेछौँ, काङ्ग्रेस एमाले प्लस समाजमा एउटा बसको रूपमा चाहिँ अघि सार्न सकिरहेछौँ। यो चाहिँ हाम्रो उपलब्धि नै मान्नुपर्छ। होइन, काङ्ग्रेस एमालेहरू त हाँस्छन्, फेरि खिसी गर्ने टोन पनि सुन्छु म कहिलेकाहीँ। दल दल भनेर आएको थिएँ, एकीकरण पनि गरेँ, लो फेरि टुक्रिए, अहिले त क्लब हुन् कि दल हुन् विचार गर्नुहोस् भन्छन्। यस्तो सुन्नुपर्दा के लाग्छ नि? होइन, यो अस्वाभाविक चाहिँ लाग्दैन। हेर्नुहोस्, हाँस्ने होइन, तपाईँले हामीले गरे, हामी माइती घरमा नेपाल खुल्ला छ भनेर 7 वर्ष अगाडि उभिँदाखेरि, अरे यार, 3 जना कार्यकर्ताले लट्ठी लिएर बन्द गर्ने, 10 जना पुलिस घेर्ने अनि नेपाल बन्द गर्ने, हामी 3 जना उभिँदाखेरि 3 जना उभिएर के हुन्छ भनेर भन्थे
होइन त्यसपछि रञ्ज दर्शना होस् अथवा मिलन पाण्डे होस् अथवा पार्टीमा अरू युवा साथीहरू आउँदाखेरि यिनीहरू फुच्चे फुच्चीहरू आएर के हुन्छ भनेर भन्थे. आज एक लेभलमा युवा राजनीतिलाई त हामीले स्थापित गऱ्यौँ नि त. नेपाल खुल्ला छ जस्ता अभियानहरू मार्फत चाहिँ नेपाललाई जुन बन्द गर्ने संस्कार थियो त्यसलाई त तोड्यौँ नि त. श्रीरामजी, आज पार्टीको तपाईँको अकाउन्टदेखि लिएर पार्टीका निर्णयहरूसम्म पनि ट्रान्सपेरेन्ट हुनुपर्छ भनेर राजनीतिमा बहस छ कि. तपाईँ विवेकशीलका युवाहरू राजनीतिमा आए, आफ्नो करियरहरू साइडमा राखेर होइन अब हाम्रो पुस्ताले देश बदल्नुपर्छ भनेर अगाडि आए श्रीरामजी. त्यो आउने क्रममा अहिले काङ्ग्रेसभित्र र एमालेभित्र चाहिँ युवा पुस्ता चाहिँ अब नेतृत्वमा आउनुपर्छ भनेर बस तपाईँहरू चलाइराख्नु भएको छ श्रीरामजी. भनेपछि यो हाँस्ने खेल चाहिँ चलिरहन्छ हेर्नुहोस्, थाक्छन्, त्यसपछि यो हाँस्नु म अर्को त के पाउँछु भने. नै होइन, यो हाँसोभित्रको एउटा वास्तविकता पनि के हो भने पोलिटिकल प्रोसेसमा तपाईँले अघि भन्नुभएको एउटा आइडियोलोजी हुन्छ, त्यसलाई मूल्य मान्यता र एउटा पद्धतिले गभर्न गर्ने नै हो. Exactly. र त्यो कुरो चाहिँ फेरि जनताकोमा गए पछाडि त्यसबाट अप्रुभ भए पछाडि तपाईँले शासकीय सत्ता प्राप्त गर्ने हो. Exactly. किन भन्दा त्यो चाहिँ जनताबाट अनुमोदित हुनुपर्दछ. Exactly. डेमोक्रेटिक सिस्टमको अर्थ नै यही हो. Exactly. निर्वाचनमा चाहिँ यहाँहरूले क्यास गर्न सक्नु भएन, एक दुईवटा स्टन्ट राम्रैसँग भयो कुरो त्यहाँनिर त्यो खिसीको पछाडिको अर्थ होइन. यसमा म अलिकति सल्लाह करेक्ट गर्न चाहन्छु. क्याच गर्न सक्नु भएन भन्दाखेरि चाहिँ म यसलाई चाहिँ सत्यताको रूपमा चाहिँ लिन्न, किनभने तपाईँले हामीले सुरुवातमा अब अहिले अलिकति पोलिटिकल पार्टी भएपछि हामी चुनाव लड्यो भन्दा भने चाहिँ काठमाडौँको मेयरको लागि रञ्जु दर्शना देखियो, त्यसैलाई मैले स्टन्ट भनेको. अनि त्यो त कहाँ स्टन्ट हो त सर, तपाईँ 21 वर्षको युवा एउटा टिम लिएर, एकजना व्यक्ति मात्र होइन, अहिलेसम्म राजनीतिमा देखियो भने एउटा चित्र आउँछ, त्यो चित्रको पछाडि सबैजना लाग्ने हो. हामीले एउटा टिम रञ्जु दर्शनाजीको लिडरसिपमा पुरै विवेकशील अगाडि आयो र आएर चाहिँ हामी काठमाडौँलाई 2030 सबैभन्दा संसारको सुन्दर सहर बनाउन सक्छौँ भनेर विथ भिजन आएका थियौँ. तपाईँ अहिले पनि हाम्रो भिजन हेर्नुहुन्छ भने एकदम रियलिस्टिक गर्न सक्ने कुराहरू मैले तपाईँहरूकै नागरिकमा पनि यसरी बनाउन सकिन्छ काठमाडौँ भनेर म र पुकारजी मिलेर लेखेका थियौँ. काठमाडौँलाई कसरी सुन्दर बनाउने भन्ने भिजनसहित आएका थियौँ अनि त्यो आयौँ. अब यस्तो भयो, फेरि अब रञ्जु दर्शन 21 वर्षको आयो भने चाहिँ फेरि स्टन्ट भन्ने, फेरि शेरबहादुर देउबा र प्रचण्ड केपी ओली 70 वर्षको मान्छे आयो भने चाहिँ स्टन्ट नहुने. फेरि हाम्रो यो साइकोलोजीमा ओभरअल पोलिटिकल साइकोलोजी पनि परिवर्तन हुनु जरुरी छ जस्तो लाग्छ क्या श्रीरामजी मलाई चाहिँ. त्यही भएर यो स्टन्ट चाहिँ म मान्दिनँ. अनि अब भोटमा थियौँ हामी, भोटको केसमा चाहिँ श्रीरामजी 2074 सालमा वैशाख 24 गते जस्तो लाग्छ चुनाव चिन्ह स्टोकोर पाएर वैशाख 31 गते चुनाव लडेर विवेकशील नेपाली दलले तत्कालीन अवस्थामा 23,500 भोट लिएर आउनु भने म चाहिँ कम ठान्दिनँ कि. 23,500 विश्वास, झाम्का झ्याम तराजु हानेको त्यो लेभलको विश्वास. तपाईँ अस्तिको एकीकृत थियौँ त्यति बेला 212,364 मतदाताले चाहिँ यिनीहरूले गर्न सक्छन् है भनेर विश्वास गरेका छन्. 3-4 वर्षको राजनीतिक अवधिमा म आफै काठमाडौँको क्षेत्र नम्बर 9 हुनुहुन्थ्यो. एनिवे तपाईँहरूले तपाईँको भनाइअनुसार चाहिँ जनताको सपोर्ट बढ्दैछ, त्यो सानो होइन. तपाईँ 70 वर्षदेखि फाइट गरेर आएको पोलिटिकल पार्टीसँग हामी फाइट गरिरहेछौँ भने तपाईँ यो ग्राफ हेर्नुहुन्छ नि, यो चाहिँ सानो होइन. र बिल्कुल बिल्कुल अब यहाँनिर अब यी दुईवटा अन्तर्द्वन्द्व एउटा के आयो भने युवाहरूको राजनीतिप्रति चाख हराउँदै गएकोमा यहाँहरूले लिड गर्नुभएकोले अलिकति अट्र्याक्सन हजुर गेन गरेको छ, एउटा यो राम्रो यथार्थ हो. तर अर्को हामीले जुन चाहिँ मैले आज मेरो प्रोमोमा पनि रैथाने पार्टीहरू भन्ने गरेका छु, रैथाने यस अर्थमा कि धेरै वर्षसम्म उनीहरू अब पार्टी गठन भएको हिसाबलाई जोड्दाखेरि पुरानो भएको हिसाबबाट भन्दाखेरि उनीहरूकोमा नयाँ काडरको इन्रोलमेन्ट असाध्यै कम भइरहेको छ. धेरैले चिन्ता पनि गरेको छन् मेरो यही सोमा पनि, मैले थुप्रै नेताहरूलाई सोध्ने गरेको छु. यदि आफ्नो पोलिसी एन्ड प्रोग्राम जनताबाट अनुमोदन गराउँदाखेरि चाहिँ जनताले सपोर्ट दिएअनुसार अहिले सत्ता हाँकिरहेको छन्, समयक्रम सँगसँगै आलो पालो भइरहेको छ केही पार्टीहरूको. यो बिचमा तपाईँहरूले धक्का मार्नु भएको छ, यहाँनिरको उनीहरूको फेलियर के हो र तपाईँहरूको सक्सेसफुल पार्ट के हो? उहाँले चाहिँ यो डेमोक्रेसी नै प्र्याक्टिस गर्न सक्नु भएको छैन जस्तो लाग्छ मलाई चाहिँ. यो बेसमै जाउँ, अझै बेसमा जाउँ, किनभने आज सरकारलाई भोट दिएको लगभग 2 वर्ष हुँदैछ र 2 तिहाई जनताले भोट दिन्छन्, सरकारमा स्थापित हुन्छन् र आज आम नागरिकलाई चाहिँ यो सरकार मेरो हो र मैले यो सरकारले मलाई प्रतिनिधित्व गरेका छ भन्ने फिल हुँदैन भने त जुन डेमोक्रेटिक वेबाट उहाँले लिड गर्नुपर्ने थियो त्यसमै फेलियर देखियो नि त. होइन र आम नागरिकले नै पत्याउन छोडे कि होइन र तपाईँ सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ, मिडियामा हेर्न सक्नुहुन्छ,
अब यो पोलिटिक्समा भएको भएर हामी त दिनानुदिन आम नागरिकहरूसँग कनेक्सनमा हुन्छौँ, कुराकानी गर्छौँ, भोट हाले मान्छेले अब थाप्लोमा हात लाएर बस्नुपर्ने अवस्था छ भनेपछि त्यहाँ फेलेर भयो। उहाँहरूले आम नागरिकलाई प्रतिनिधित्व गर्न सक्नु भएन। किन सक्नु भएन भन्दाखेरि उहाँहरू चाहिँ लामो समय चाहिँ आम नागरिकसँगको कनेक्सनभन्दा बाहिर हुनुहुन्छ। कनेक्सन कोसँग हुनुहुन्छ तपाईँ, हामीलाई जग जाहेर छ, उहाँहरूको कनेक्सन अहिले बढी चाहिँ यो बिचौलिया माफियाहरूसँग बढी कनेक्सन हुन थालेको छ कि, जसले चाहिँ आम नागरिकलाई प्रतिनिधित्व गर्दैन। दुःखको कुरा, आफ्नै पार्टीका जिल्लाका नेताहरू, प्रदेशका नेताहरूसँग हाम्रा शीर्ष नेताहरू जसले देश हाँकिरहेछन् उहाँहरू कनेक्सनमा हुनुहुन्छ छैन? उहाँहरूको कनेक्सन कोसँग छ भन्दाखेरि त्यो माफियाहरूसँग छ, बिचौलियाहरूसँग छ। भनेपछि उहाँले एक तहको राजनीतिक डेमोक्रेसीको होइन त्यसको धज्जा नै उडाउनु भयो भनेर भन्छु म। उहाँले त्यसलाई प्र्याक्टिस गर्न सक्नु भएन, जसले गर्दाखेरि चाहिँ आम नागरिकले चाहिँ त्यो प्रत्याभूति गर्न सक्दैन। अब हाम्रो केसमा के हो भने, अहिले हामीले अहिले यो जे जति विकृतिहरू छ, मैले अहिले भने संरचना र संस्कारका कुराहरू छन् श्रीरामजी, त्यो कुरामा चाहिँ हामी अहिलेदेखि नै एकदमै सचेत भएर भोलिको दिनमा हामीले पार्टी सञ्चालनदेखि लिएर मेरो जीवन पार्टीको अध्यक्षको हिसाबमा मेरो जीवन चाहिँ कसरी सञ्चालन गर्ने होइन, त्यो मेरो जीवन सञ्चालन गरिराख्दाखेरि मैले आजको दिनमा तपाईँको बिचौलियाहरू र माफियाहरूसँग साँठगाँठ गरेर पार्टी चलाउन थाल्यो भने त भोलिको दिनमा हेर्नुहोस् यो 10 वर्ष लोड सेडिङ गरेको नेतालाई अथवा बिचौलियाहरूलाई त म कसरी कारवाही गर्न सक्छु भने, क्या त्यो इन्टिग्रिटी त चाहियो नि त, त्यो निष्ठा चाहियो नि त। फोन आउँछ, फोन उठायो, त्यसपछि तपाईँको त्यो ड्राफ्टै बन्द हुन्छ, तपाईँको त्यो नीतिहरू जुन आइरह हुन्छन्, कारवाहीका कुराहरू हुन्छन्। अहिले मेडिकल शिक्षामा 10 अर्ब लुट भनेर विद्यार्थीहरू आत्तिरहेछन्, विद्यार्थीहरू त्यसरी आन्दोलन हुनुपर्दाखेरि, आन्दोलित हुनुपर्दाखेरि, तपाईँको थुनिनु पर्दाखेरि तपाईँको सरकारको गृह मन्त्रालय र प्रधानमन्त्रीले चासो दिनुपर्ने विषय होइन। तपाईँ उहाँहरू मजाले सुत्नु भएको छ, तपाईँको केही दिन अगाडि एउटा सञ्चार माध्यममा समाचार आयो एकजना महिला कुकुरबाट बलात्कृत भनेर, तपाईँको क्याबिनेट बस्नु पर्दैन के, के को लागि हो त क्याबिनेट? आम नागरिकलाई यो सरकारले प्रतिनिधित्व गर्दैन भने श्रीरामजी, तपाईँले यो लोकतन्त्रमा टेकेर दुई आएको सरकार भनेर हाम्रो सञ्चार मन्त्री हुनसक्छ अथवा प्रधानमन्त्री हुनसक्छ, उफ्रिनको कुनै पनि मतलब छैन कि। त्यही भएर मेरो तपाईँलाई रिक्वेस्ट चाहिँ यी कुराहरूलाई चाहिँ हामीले देखाएको छौँ, सिकाएको छौँ, अब विपक्षीले के गर्ने भन्ने कुरामा त हामी एकैछिनमा नै आउँछौँ होला, आजको हामी लगभग बहस पनि त्यही नै हो। अहिलेको बिचमा म अडियन्सको एउटा प्रश्न पनि राखिहालौँ, नेताहरूको यो मौखिक भाषण सुन्दा सुन्दा हामी नेपालीको जिन्दगी जाने भयो भनेर बसन्त सिंहले लेख्नु भएको छ, हजुर साँच्चै नै हो, नेता धेरै भयो भाषण धेरै सुन्यो काम भएन, सहमत हुन्छ? अनि मजाले सहमत, यो हामीलाई एउटा सेटब्याक के पनि छ भने, मैले पोलिटिक्स गरिराख्दाखेरि मेरोभन्दा अघिल्लो पुस्ताले पोलिटिक्सलाई यस्तो डर्टी गेम बनाइदियो कि आज मैले बोलेको कुरा पनि आम नागरिक पत्याउन तपाईँको हुन्छ नि पत्याइरहेका छैनन्। मैले भन्छु हामी विपक्षले जेरोबाट पोलिटिक्स सुरु गर्न पाएन कि, माइनसमा छ कि पोलिटिक्स। हामीलाई यो 7 वर्ष त त्यो माइनसबाट तानेर अझै पनि जेरोमा आइसकेको छैन, देख्नुभयो त्यहाँ तानेर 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 तपाईँको माइनसबाट तानेर जेरोमा लिएर आउनलाई नै सङ्घर्ष छ। भनेपछि हामीले राजनीतिलाई यति फोहोरी खेल बनाइदिउँ, यति दिगदारी बनाइदिउँ, तपाईँको यो भने जस्तो यो 601 बिचमा चाहिँ हामी सबै नेताहरू परेन। यसमा तपाईँहरूको लागि तपाईँहरूको अगाडि मलाई बोल्नलाई कुनै आपत्ति पनि छैन कि, यति फोहोरी भइसक्यो कि, कुनै पनि तपाईँले अघि केही दृष्टान्तहरू पनि दिँदै हुनुहुन्थ्यो, यस्तो दृष्टान्तहरू आउँदाखेरि यो पोलिटिकल प्रोसेसले कुनै पनि यो सर्वसाधारण जनताको कुनै पनि भोइसलाई सुन्दैन भन्ने हिसाबबाट वैकल्पिक धार त्यसरी उदय भएको पनि हो। स्वतन्त्र युवाको हिसाबमा अब तपाईँ फेरि म राजनीति गरेर मन्त्री हुँला भनेर लागे पनि होइन, यो सके पछाडि म आफ्नै पेसामा जान्छु भन्ने केही समान चिन्तनका पात्रहरू सम्हालिएर त्यही अनुसार लिड गर्नुभएको छ। तपाईँहरूको पार्टीमा आबद्ध केही पात्रहरूको वैयक्तिक विवरण चित्रण गर्ने हो भने हजुर, तर यो पृष्ठभूमिमा हेर्दाखेरि पनि तपाईँले यो समाजको साइकोलोजीलाई त केही न केही त अहिलेको अधिवेशनबाट आउँदाखेरि हामी यो ठाउँमा छौँ, समाज यस्तो छ, हाम्रो यो यति वर्ष पछाडिको यस्तो हुन्छ भन्नेमा केही आकलन तय गर्नु भएको छ? यो तपाईँले भने जस्तै हाम्रो यो ओभरअल समाजको कुरा गर्दैछौँ, यो ओभरअल समाज पोलिटिकल प्रोसेससँग जोडिएको, बुझेँ श्रीरामजी, यो चाहिँ यस्तो छ, यो च्यालेन्ज छ। हामी फेरि 7 वर्ष अगाडि पनि अस्तिको जनकपुरको अधिवेशनपछि पनि यो सानो चुनौती छ होइन, सजिलै सत्तामा पुग्छौँ भनेर आएको पनि होइन, हामीलाई समय लाग्छ थाहा छ, त्यसपछि च्यालेन्जेसहरू छ थाहा छ, टिक्नलाई गाह्रो छ, तर हामीले लामो रेस दौडिनु छ। र फेरि कस्तो भने समाज यस्तै छ, समाज अनुरूपकै दल बनाऊ भनेर छुट पनि छैन कि। तपाईँको नेतृत्व गर्छु भनेर आइसकेपछि कतिपय केसमा समाज बदल्ने ल्याकत पनि राख्नुपर्छ नि त, भनेपछि त्यो ल्याकत हामीले राख्न सक्नुपर्छ है। भोलि समाजको कतिपय केसमा समस्या छ भने त्यसलाई सुधार्ने जिम्मेवारी पनि विपक्षीले लिनुपर्छ। त्यही भएर हाम्रो चार त हाम्रो यो त आइलोजीमा चाहिँ हामीले 4 तहको परिवर्तन भन्छौँ।
पहिलो तहमा चाहिँ हामीले जिम्मेवार नागरिक अथवा विवेकशील नागरिक बनाउनु पर्छ भनेर भन्छौँ क्या. जबसम्म यो देशमा जिम्मेवार अथवा विवेकशील नागरिक बन्दैन तबसम्म त हामीले जति नै तपाईँको राइट कुरा गरे पनि त्यसलाई त मासमा त लान सक्दैनौँ नि त. तर हामीले यो माइती घरमा तपाईँले देख्नुहुन्छ जनचेतनामूलक कार्यक्रमहरू, त्यो चाहिँ विवेकशील नागरिक बनाउने प्रोसेस पनि हो. दोस्रोमा चाहिँ हामीले यो समाजमा समस्या के छ भने यो समाजमा चाहिँ रोजगारीको कुरा हुनसक्छ अथवा उद्यमशीलको कुरा हुनसक्छ, त्यसमा हामी धेरै पछाडि छौँ. त्यो एउटा विवेकशीलले लिनुपर्ने लिड भनेर चाहिँ उद्यमशील समाज बनाउनको लागि हो. अर्को सरकारमा समस्या छ, सरकार चाहिँ अहिले सेवक छैन. तपाईँ हामी कुनै कार्यालय गयो भने चाहिँ सेवा दिने भन्दा पनि त्यहाँ जानै नपरोस् भन्ने हो पहिलो कुरा. त गएपछि पनि पहिलो टेन्सन सुरु हुन थाल्छ होइन र भने चाहिँ सरकार सेवक हुन जरुरी छ र राज्य चाहिँ हितकारी हुन जरुरी छ भनेका छौँ. हामी यो चारवटा कामको लागि लागिरहेछौँ. र श्रीरामजी अर्को एउटा कुरा चाहिँ तपाईँलाई भने जस्तै हामी आयौँ इजिली जान्छौँ, तर एउटा कुरा तपाईँको यो मिडिया मार्फत र तपाईँ मार्फत के भन्न चाहन्छु भने हामी यो रमाइलो गर्नको लागि, जिस्किनको लागि, उफ्रिनको लागि यो भनौँ न जुन हामी साथीहरू छौँ यो जिस्किनको लागि पोलिटिक्समा आएको होइन कि. हाम्रो पुस्ताले यो पोलिटिक्स बदल्न सकेन भने चाहिँ नेपालको भविष्य नै खतरामा छ भन्ने हामीले फिल गरेका छौँ. यो पुस्ताभन्दा पछाडिको पुस्ताले त्यो क्यारी नै गर्न सक्दैन. त्यही भएर हामी एकदमै पोलिटिक्समा सिरियस छौँ, पोलिटिक्स बदल्ने भनेर आएका छौँ. र हामी यो कुरामा चाहिँ हेर्नुहोस् ज्यान जाला यो टिम मिलन पाण्डे रहला नरहला, तर विवेकशील नेपालले चाहिँ यो जिम्मेवारी लिन्छ र यसलाई सफल बनाएरै छोड्छ. हेर्नुहोस् श्रीरामजी. ठिक छ, मेरो शुभकामना छ यहाँनिर. तर अन्य पुराना दलहरूलाई हेर्ने हो भने, सङ्घर्षको दौरान हेर्ने हो भने कम कन्ट्रिब्युसन गरेका पात्रहरू छैनन् है. एउटा चाहिँ तपाईँले इन्डिभिजुअल अघि नै मैले भनिहालेँ, वैयक्तिक विवरण हेर्ने हो भने नि अहिलेको हाम्रो प्रधानमन्त्री 14 वर्ष गोलघरमा भनेको त्यत्तिकै रहरलाएर गएको होइन, उहाँले कहिलेकाहीँ भन्ने पनि गर्नुहुन्छ. नम्बर एक. नम्बर दुई, अरू पार्टीहरूकै पनि हेर्ने हो भने, तर त्यो लिगेसी जुन चाहिँ हामीले शासन व्यवस्था बदल्नका लागि गरेको सङ्घर्षको लागि भनेर उनीहरूले आफूलाई अप्पर ह्यान्डमा राख्ने गर्दछन्, तथापि नयाँ पुस्ता जुन चाहिँ जेनेरेसन जेड भन्ने गरेका छु, मिलेनियल कम्युनिटी भनौँ न अहिले चाहिँ खास गरी इन्टरनेटको पुस्तालाई हामीले यो विशेषण जोड्ने गर्दछौँ, यो र तिनीहरूको ऱ्याङठ्याङ मिलेको छैन, कनेक्सन छैन. तपाईँहरू यो इसमा आउनु भएको छ, अघि तपाईँकै शब्द लिँदा क्याटलिस्टको रूपमा हामी आइरहेका छौँ भन्नुभएको छ. तथापि कुनै प्रोग्राम र पोलिसीबाट बढ्नुपर्छ. तपाईँले अघि भन्नुभयो बेनेभोलेन्ट स्टेटको कुरा, हितकारी राज्यको कुरा, सर्भिस डेलिभरीको कुरा गर्नुभयो, अर्को करप्सनले सुशासनका कुराहरू सम्पूर्ण नै आउँछन्. तपाईँ भन्नुहोस् न, अरूलाई अपिल गर्नुको लागि दुई तिनवटा कुराहरू यसले गर्दाखेरि तपाईँलाई पुनः सपोर्ट गरून् के छ त्यस्तो? यसमा यस्तो छ श्रीरामजी, पहिला सुरुमा त जुन यो मूल्य मान्यताको राजनीति भनेका छौँ, सुसंस्कृत राजनीति भनेका छौँ, पहिला सुरुमा राजनीति नै बदलिन जरुरी छ. त्यसको लागि चाहिँ विवेकशीलले नेतृत्व लिन्छ. र हामी आजको दिनमा हामीले जुन पार्टीभित्र सिस्टम बनाइरहेका छौँ, हेर्नुहोस् नेपालको लोकतन्त्र अथवा लोकतन्त्रकै सुन्दरता भनौँ अथवा कमजोरी के हो भने, कुनै पनि शक्ति 10 वर्ष 15 वर्ष निरन्तर खटिने हो भने सरकारमा जानलाई गाह्रो छैन कि. तपाईँ यो नेपालकै इतिहास पनि पल्टाएर हेर्न सक्नुहुन्छ. भनेपछि विवेकशील पनि सरकारमा पुग्छ भन्ने हामीलाई विश्वास छ, पुग्छ. तर हामीले अहिलेदेखि सोचिरह भनेर चाहिँ पार्टीको मेकानिजम सिस्टम बनाउन खोज्या भनेर चाहिँ तपाईँको सरकारमा पुगेपछि डेलिभर गर्न सक्छ कि सक्दैन भन्ने हो. तपाईँलाई जुन पुरानो दलहरूको इक्जाम्पल दिनुभयो, उहाँले सङ्घर्ष गर्नुभएको छ, हामीलाई आज यो अवस्थासम्म लिएर आउनको लागि उहाँहरूको ठुलो भूमिका छ. तर सधैँ मैले दिने गरे उदाहरण, लेख्ने गरे उदाहरण, एउटा राम्रो फुटबलरले फुटबल राम्रो खेल्यो भनेर चाहिँ क्रिकेट खेल्न जङ्गा जस्तो भयो कि. उहाँ राम्रो फुटबलर हो, लोकतन्त्र लिएर आउनलाई अधिकार प्राप्तिको लडाइँको लागि चाहिँ उहाँहरूको एकदमै राम्रो भूमिका छ. तर जुन जीविकोपार्जन गर्ने जुन यो समस्याहरू छ त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ उहाँहरू सफल हुनु भएन. त्यसमा चाहिँ उहाँलाई एक तहमा हामीले लोकतन्त्रको अथवा यो अधिकारको लडाइँको लागि चाहिँ धन्यवादै दिनुपर्छ. तर त्योभन्दा पछाडि यो 10 वर्ष 15 वर्ष बिगार्ने चाहिँ को नि, फेरि उहाँहरू नै होइन र. उहाँहरूले जुन अहिले हामीले पुस्ता हस्तान्तरणको नेतृत्व हस्तान्तरणको कुरा गऱ्यौँ, विवेकशीललाई दे भने होइन कि. काङ्ग्रेसभित्र एमालेभित्र नयाँ पुस्ता छैन, इन्टरनेट बुझेको पुस्ता छैन, टेक्नोलोजी बुझेको पुस्ता छैन, उद्यमशील टुरिज्म हाइड्रो तपाईँको एग्रिकल्चर बुझेको पुस्ता छैन. त्यहीँभित्र त्यति सक्षम मानिस छन्, उहाँलाई किन ब्लकेटमा राखिन्छ भनेपछि त्यसलाई त उहाँले सुधार्नु पऱ्यो नि त. विवेकशीलको कुरा त्यति ब्लक नगरेछ त आफूले कहाँ राज गर्न पाइयो. त्यही त समस्या त्यही भयो. यहाँ एकजना व्यक्ति राज, फेरि व्यक्ति किन राज गर्छ भन्ने पनि अर्को छ कि. त्यो व्यक्ति अब व्यक्ति व्यक्ति छैन कि, उसको वरिपरि सेरोफेरो सयौँ मान्छेको लगानी छ व्यक्तिमा. त आजको यो देशको राजनीति हामीले यस्तो विकृत बनायौँ कि श्रीरामजी,
चाहेर पनि नेताले आफ्नो पद छोड्न सकेन कि त्योभन्दा बढी दुःखको कुरो के हुन्छ भन्नुहोस् त. अब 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 यहाँनिर अलिकति तपाईँलाई म इरिटेट पनि हुनु होला सायद, म जिस्काउँछु अलिकति. माइतीघरमा प्लेकार्ड बोकेर मात्रै नेपाल सप्रिँदैन हजुर, एउटा एङ्गलबाट यहाँ कन्सर्न आएको छ. विमल चौहान माइलोले लेख्नु भएको छ, तपाईँलाई हार्दिक बधाई छ अरे, दुवैजनालाई नमस्कार भन्नुभएको छ. तपाईँको नीति राम्रो छ तर गाउँमा गाउँ गाउँ पुग्न के कस्तो योजना ल्याउनु भएको छ, आशय त्यही हो. त मण्डला मात्रै कन्सन्ट्रेट भएर मिडिया एटेन्सन लिएर अन्ततिर के गर्नुभयो? यस्तो मैले यो जनकपुरको सम्मेलन सकिसकेपछि विवेकशील नेपाली दलको नयाँ अध्याय भनेको छु कि यो 7 वर्ष चाहिँ हामीलाई आफूलाई पनि हामीले लिएको कुराहरू टेस्ट गर्नको लागि, सही छ कि छैन समाज बुझ्नको लागि र पार्टीलाई एक तहको स्थापित गर्नको लागि एकदमै तपाईँको यो समय लाग्यो. माइतीघरको प्रसङ्गमा चाहिँ माइतीघर चाहिँ नेपालको राजनीतिमा एउटा क्रान्तिकारी कदम भएर निस्केको छ कि. आजभन्दा 7 वर्ष अगाडि, मलाई एक मिनट समय दिनुहोस्, आजभन्दा 7 वर्ष अगाडि आन्दोलन भन्यो, प्रतिकार भन्यो के थियो श्रीरामजी भन्नुहोस् त. तपाईँ त टिचर पनि हुनुहुन्छ आरआरको, तपाईँले त्यहाँ अगाडि विद्यार्थीहरूले गर्ने भने त तार बाल्ने, पुतला दहन गर्ने होइन र रेलिङ भाँच्ने, यही होइन आन्दोलन भन्यो. विवेकशीलले एउटा काम के गर्यो भने श्रीरामजी, त्यसलाई आरआरबाट, त्रिचन्द्रबाट, थापाथली क्याम्पसबाट, यी क्याम्पसहरूबाट निकालेर चाहिँ माइती घरमा ल्याएर चाहिँ शान्तिपूर्ण विरोधले पनि आफ्ना एजेन्डा स्थापित गर्न सकिन्छ है भनेर जुन स्थापित गरेको छ, यो चाहिँ कुनै क्रान्तिकारी एजेन्डाभन्दा कम छ जस्तो लाग्दैन कि. आज मलाई केही समय अगाडिको एउटा घटना याद थियो श्रीरामजी, एमालेसँग आबद्ध मान्छेहरूले चाहिँ विरोध गर्नुभयो र उहाँहरूको ब्यानरमा आई एम विथ केपी ओली भन्ने लेखाएको थियो क्या माइती घरमा. यो क्रान्तिकारी कदम हो माइती घरको कुरामा. त्यसपछि विमलजीले भने जस्तै गाउँ गाउँ पुग्ने एजेन्डा के छ तिमीहरूको भन्ने केसमा चाहिँ अहिले हामीले एउटा लिइरहेको एजेन्डा भने चाहिँ सुशासनको एजेन्डा हो. अहिले जुन स्थानीय सरकार छ, हाम्रो एउटा दुःखको कुरा चाहिँ के हो भने हामीले सरकार त राम्रो पाएनौँ, प्रतिपक्ष पनि त्यही लेभलको, सरकारकै लेभलको पायौँ कि होइन. अहिले प्रतिपक्ष समेत आम नागरिकले महसुस नगरेको बेला हो नि त, सडकमा पनि छैन, सदनमा पनि छैन. त्यही भएर श्रीरामजी हामीले एउटा गर्न खोजेको कुरा भनेको चाहिँ अब स्थानीय सरकारको ओडा ओडाको प्रतिपक्षको रूपमा चाहिँ विवेकशील अगाडि आउँछ र सुशासनको मुद्दा बोकेर चाहिँ आरटिआई राइट टु इन्फर्मेसन भन्छौँ, सूचनाको हक प्रयोग गर्ने भनेर भन्छौँ, जुन विवेकशीलले 7 वर्षदेखि गरिरहेछ. ओडाले के गरिरहेछ, ओडाले अहिले धेरै ओडाले, यो देशका ओडाले चियापान कार्यक्रम गरे, ती चियापानमा कति खर्च भयो, ती पैसाहरू कहाँबाट आयो भनेर धेरै ठुलो काम गर्दैन. त्यो ओडासँग हाम्रो सूचनाको हक प्रयोग गरेर त्यो चाहिँ आम पब्लिकका पुऱ्याइदिन्छ र त्यसपछि माइती घरमा रोपेका 4,000 फुलका कुराहरूदेखि लिएर होइन, त्यसपछि जुन यो तपाईँको 30-40 हजारको पेनका समेत कुराहरू होइन, तपाईँको 1 वर्षमा 40,000 पेन युज हुँदो रहेछ क्या एउटा ओडामा. त्यसको समेत हिसाब किताब लिएर हामी आम पब्लिकका पुग्छौँ र सरकार र पब्लिक बिचको पुल बनेर चाहिँ हामी अगाडि आउँछौँ श्रीरामजी. हामी गाउँ गाउँमा त्यो लिएर जान्छौँ, त्यसपछि यो युवाहरूसँग रिलेटेड एजेन्डाहरू लिएर जान्छौँ, एग्रिकल्चरसँग रिलेटेड एजेन्डाहरू लिएर जान्छौँ र हाम्रो सबैभन्दा ठुलो हामीले 7 वर्षमा अभ्यास गरेर भने चाहिँ यो उद्यमशीलता, सकेसम्म समाजलाई बढीभन्दा बढी उद्यमशीलमा लगाउन सक्यो भने, इन्गेज गराउन सक्यो भने चाहिँ समाज बदलिन्छ, आम नागरिकको जीवनस्तर उन्नत हुन्छ र हामी सरकारमा नरहेको अवस्थामा पनि हामीले हाम्रो राजनीतिक रूपमा चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने लाग्छ. हामी गाउँ गाउँमा यी मुद्दा लिएर जान्छौँ. र अर्को एउटा कुरा मैले थप्नै पर्ने हुन्छ, अब यो देश हाँक्नको लागि 10 जना 15 जना 20 जना भएर पनि पुग्दैन. अहिले अबको आगामी निर्वाचनमा कुनै दलले उठाउने हो भने, स्थानीय तह, प्रदेश तह र सरकार, यो केन्द्रको सरकारमा उठाउने हो भने 36,135 जना उम्मेदवार चाहिन्छ कि. भनेपछि अब विवेकशीलको अर्को एउटा अभियान चाहिँ गाउँ गाउँमा पुगेर चाहिँ गाउँलाई हाँक्न सक्ने लिडरसिप चाहिँ जेनेरेट गर्नलाई चाहिँ यसले रोल भूमिका खेल्छ र हामी त्यसमा चाहिँ काम गर्छौँ श्रीरामजी. त्यही त नि, अघि नेता धेरै भयो भनेको अर्थै त्यही है. हाम्रो झन्डै झन्डै 761 सरकारका लागि प्रतिनिधिहरू छनौट हुने त त्यही नै छ. 751 त हाम्रो स्थानीय तय छ, त्रिपन्नमा 7+1 गरेर 61 पुर्याएको हजुर, त्यति चाहियो. यो राइट टु इन्फर्मेसनको कतिको प्र्याक्टिसमा लग्नु भएको छ, यो त बडो इन्ट्रेस्टिङ छ है यसमा, मेरो रुचि पनि धेरै नै. होइन, यो राइट टु इन्फर्मेसनमा त हामीले धेरै नै काम पनि गरेका छौँ. यो हामीले कसरी काम गर्नु भएको छ, यो हामीले काठमाडौँको ओडादेखि लिएर विभिन्न ओडाहरूकोमा चाहिँ हामीले जाने गएर चाहिँ यो तपाईँहरूको ओडाहरूमा अहिले 1 वर्षभरिको बजेट के केमा खर्च गर्नुभयो, के केमा आयो भनेर चाहिँ उहाँहरूसँग रिपोर्ट माग्ने, त्यो रिपोर्ट मागेर चाहिँ आम पब्लिकहरूसँग एउटा इन्टरेक्सनको कार्यक्रम राख्ने होइन. त्यो गऱ्यो भने त कतिपय केसमा चाहिँ हामीले कस्तो गराउनु पऱ्यो भने, अहिलेसम्मको सरकारले चाहिँ यो देश म आएको छु, हामीले देश बनाइदिने भन्ने खालको नै एउटा माहौल छ कि होइन. तर हामीले नबुझ्यो भने चाहिँ देश नेताले बनाउने, नेताले डिरेक्सन दिने हो, आम नागरिक हामी सबैजना मिलेर बनाउने हो नि त. हाम्रो यो अभियानले चाहिँ हामी ओडामा जान्छौँ र सूचनाको हक कसरी माग्ने भनेर पब्लिकलाई एजुकेट गर्छौँ, सिकाउने प्रयास गर्छौँ. त्यो गरिसकेपछि अब आम पब्लिक आफ्नो ओडामा जान्छ, उसले निवेदन भर्छ, भरेर चाहिँ सूचना माग्छ,
सूचना मागेपछि त कसको के भन्ने त देखिन्छ नि त, त्यो प्र्याक्टिस गरिरहेको छौँ र हामीले काठमाडौँ लगायत विभिन्न क्षेत्रमा चाहिँ यो अभ्यास गरेर काठमाडौँको त हामीले पहिला 35 वडा हुँदाखेरि प्रत्येक वडामा माग्यौँ, विडम्बना के रहेछ भने माग जाँदा पनि श्रीरामजी गयो, गएपछि वडा अध्यक्ष त्यति बेला त सचिव हुनुहुन्थ्यो, सचिवलाई यो हक छ भन्ने नै थाहा छैन कि प्र्याक्टिस नभएर, भनेपछि हामीले पहिला सुरुमा त 6 वडाबाट मात्र पायौँ, त्यसपछि फेरि हामी महामारमा गयौँ सूचनाको हकको लागि उता आयोगमै गयौँ सूचना आयोगमै गयौँ, भनेपछि हामीले यसलाई चाहिँ आम जनस्तरमा लिएर जाने र यो चाहिँ आम नागरिकको अधिकार हो है भनेर त्यसलाई चाहिँ आम नागरिकको लाने काम गरिरहेको छौँ। यो चाहिँ एकदमै इफेक्टिभ तपाईँ सुशासनको लागि त सबैभन्दा मोस्ट इफेक्टिभ टुल नै हो। होइन दुइटै छ, यो अघि थाहा नपाएको कुरो पनि साँचो नै हो, कतिपय पात्रहरूले सूचनाको हक सम्बन्धी थाहा पाएनौँ, सुशासन ऐन अन्तर्गत भनेर कर्मचारीहरूले त्यताबाट पनि लिएका थिए। मेरो रिसर्च जोन पनि यहीमा भा भएर धेरै केस स्टडीहरूमा म उदाहरण दिन सक्छु र तपाईँसँग मैले यो सोध्नलाई बडा रमाइलो भइरहेको छ, हाम्रो यो अडियन्सहरू पनि उद्वेलित पार्ने गरी पक्ष विपक्षमा एकदमै उत्रिसक्नु भएको छ, कतिपयले त रविन्द्र मिश्रजीसँग जोडिया थियो र बल्ल अनुहार चिनिने भएका छौ भनेर पुरा त्यस्तो होइन है, उहाँ मिश्रजीभन्दा अगाडि नै हो तपाईँहरूलाई इतिहास मैले सम्झाइरहन पर्दैन होला, अगाडि भएर मैले उहाँलाई तारिफ गरे पनि होइन, यद्यपि तपाईँलाई त्यो लाग्छ भने तपाईँको पर्सेप्सनलाई म केही पनि भन्नु छैन, अरू इन्फर्मेसन सहित बोल्नु होला मित्र। अनि अर्को चाहिँ जुन जोगी आए पनि कानै चिरेका लगायतका कुराहरू छन्, म एउटा छोटो ब्रेक लिन्छु, ब्रेक पछाडि चाहिँ एकदमै यो पार्टिसिपेसन यति घनीभूत ढङ्गले भइरहेको छ कि म कतिसम्म सक्छु समेट्न त्यसमा चाहिँ आउनेछु, मित्रहरू लागिरहनु होला है। जेपी गर्दा पनि आईएमईपे त हो यो के आईएमईपे टक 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 खिचिदे र डाउनलोड गर्दिएको आईएमईपे खट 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 हेर्दैको रहेछ सबै बिल तिर्ने सररर सररर फ्लेटको टिकट हररर हररर केबल कार प्याट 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 टिभीको रिचार्ज पानी र बत्ती नि रहेछ यार मोबाइलको रिचार्ज खुइ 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 इन्टरनेटलाई सुइ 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 खाना मगाउ कि ट्याक्सी चलाउ कि पैसा पठाउ कि सपिङको जाउ कि जे पे गर्दा पनि आइएमई पे थाहा भयो हो यो के आइएमई पे जे पे गर्दा पनि आइएमई पे आइएमई पे भए चाहियो के यो ब्रेक पछाडि नागरिक फ्रन्टलाइनमा यहाँलाई पुनः स्वागत छ, म श्रीराम पौडेल र आज मसँग हुनुहुन्छ विवेकशील नेपाली दलका अध्यक्ष मिलन पाण्डे। आज हाम्रो यो पोल प्रश्न पनि मैले राखेको थिएँ, पुराना दलको आलोचना ज्यादा हुने तर सुसंस्कृत राजनीतिको नारा दिने नयाँ दलमा पनि जनमत नबढ्ने किन होला, तपाईँलाई किन लाग्छ? अप्सन दिन्छु है, जनतामा राजनीतिक साक्षरताको कमी अनि दोस्रो चाहिँ पुराना दलमा पनि सुधार हुँदैछ, यो तपाईँ कुन चाहिँ रोज दुईवटा अप्सनमा चाहिँ पहिलो ल ठ्याक्कै मिल्यो, यहाँ 75% पनि त्यही नै रोज्नु भएको छ, पुराना दल सुधार हुँदैछ दलहरू पनि सुधार हुँदैछन् भन्नेमा चाहिँ 25% आएको छ। कृपया पोलिटिकल लिट्रेसी बढ्नु जरुरी छ, सिटिजन राइट बढ्नु जरुरी छ, यो धेरैले नबढेर पनि हामी चाहिँ अलि सुविधा भोगी अथवा अरूले केही काम गरिदियोस् भन्ने हिसाबबाट पनि आफ्नो अधिकारहरू प्रयोग गर्दैनौँ, जस्तो धेरैजसो यो सार्वजनिक सेवाका क्षेत्रहरूमा जाँदाखेरि पनि खास गरी धेरैले मोटरसाइकलको लाइसेन्सको फी तिर्न होस्, लाइसेन्स बनाउनु नै किन नहोस्, नागरिकता बनाउन जानुपर्दा किन नहोस्, या सर्भिस डेलिभरीका अन्य ब्याङ्किङदेखि लिएर स्कुल हस्पिटल स्वास्थ्य केन्द्रहरू लगायतमा जाँदाखेरि अघि आरटिआईको कुरा गर्दै थियौँ, तपाईँहरूलाई अधिकार छ, हामी नागरिकको हिसाबबाट संविधानले प्रदान गरेको अधिकार हो, यो प्रयोग गरौँ, त्यस पछाडि तपाईँको पनि अर्को विवेक प्रयोग गर्न सक्ने अवस्थामा आउनुहुन्छ। अघि उद्वेलित पार्ने प्रश्नहरू मैले भन्दै थिएँ, जुन जोगी आए पनि कानै चिरेका गफ मात्रै धेरै भयो, लिडरहरूले गफ मात्रै ज्यादा चुटे, यो चाहिँ उद्यमशीलतामा लगेको भन्ने कुनै एक्जाम्पल सेट गर्न सकिन्छ कि यो भन्दै आउनु भएको मात्रै हो तपाईँ? यो त्यही त हामीलाई एउटा ऊ चाहिँ के छ भने हामी यति धेरै वाक्का भइसकेका छौँ कि पोलिटिकल लिडरसिपबाट त्यो अस्वाभाविक होइन, हेर्नुहोस् म पनि त्यो धामा हुन्थ्यो भने सम्भवतः
केही वर्ष अगाडिसम्म हुन्थ्यो नि मेरो ल्याङ्ग्वेज पनि त्यही नै हुन्थ्यो, त्यही भएर त्यो एकदमै स्वाभाविक छन्, यो हाम्रो चुनौती पनि हो, यसलाई हामीले सुधार्नु पनि पर्छ र एउटा क्रेडिबल फोर्स भएर देखिनु पनि पर्छ। तपाईँले उद्यमशीलताको डाटा मात्र हो कि तपाईँहरू गफ मात्र गर्नुहुन्छ भन्नुभयो, त्यसमा चाहिँ हाम्रो डाटा के छ भने हामी यो विवेकशील जुन भर्सन 1.0 भन्छौँ यो एकीकरणभन्दा अघिल्लो विवेकशीलसम्म हामीले प्रत्येक बुधबार चाहिँ उद्यमशीलताको तालिम दिन्थ्यौँ। हेर्नुहोस् त्यो उद्यमशीलताको तालिमबाट मलाई अलि यो एकदम फ्याक्ट चाहिँ थाहा छैन, तर हामीले करिब 2000 मानिसलाई तालिमै दिएका छौँ, तीमध्ये कति 700 चान्चुनले आफ्नो उद्यम सुरु गर्नको लागि चाहिँ लिडरसिप लिनुभएको छ कि। अब यसको त्यसको इम्प्याक्ट के पऱ्यो भन्ने त हामीले रिसर्च गरेका छैन, तर हामीसँग 2000 तालिम दिएको र करिब 700ले चाहिँ आफ्नै बिजनेस चाहिँ सुरु गरेको भन्ने चाहिँ करिब 4-5 वर्षको रेकर्ड छ हामीसँग। यो हामी फेरि यसलाई हाम्रो पार्टीकै मूल नारा भएर हामी अगाडि बढाइहाल्छौँ र त्यही भएर हामीले यो केसमा चाहिँ उद्यमशीलता केसमा चाहिँ हामी एकदमै सिरियस छौँ र समाज र आम नागरिकको तहमा परिवर्तन नआएसम्म जुनसुकै दल पुगे पनि गाह्रो छ भन्ने हामीले महसुस गरेका छौँ श्रीरामजी, त्यही भएर हामी यसमा एकदमै फोकस छौँ। एउटा बडा जुनजोगी आयनी कार्य चिरेका भन्ने शब्दलाई अर्को मित्रले पनि लिनुभएको छ, यदि उहाँले सही रूपमा लिनुभएको छ भने, उपेन्द्र पराजुली हजुर, खै नेपाली राजनीति धेरै हेरियो, मैले जान्दादेखि उस्तै छ, अब त 63-64 वसन्त पार गरिसक्यो, जुनजोगी आयनी कानै चिरे जस्ता, यो पुस्तालाई केही बोल्नुहुन्छ तपाईँ? होइन, यो यसमा मैले बोल्ने भने चाहिँ यो चुनौती नै हाम्रो यही नै हो, उहाँहरूलाई विश्वास दिलाउने गरेर हामी मैदानमै काम गर्छौँ, भाषण होइन। हेर्नुहोस् अहिलेसम्म तपाईँ अब यो 6-7 वर्षको पोलिटिक्स हेर्नुहुन्छ भने हामीले भाषणभन्दा कम बढी, अब हाम्रो पहिलाको अध्यक्षज्यू त बोल्दै बोल्नुहुन्न थियो, एकदमै कम बोल्नुहुन्थ्यो, बढी काम नै गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्थ्यो, हाम्रो ओभरअल साइकोलोजी र टिमको स्कुलिङै त्यसरी डेभलप भएको छ कि कम बोल्ने काम बढी गर्ने। अब यसमा मलाई तपाईँले 1 मिनट दिनुहुन्छ भने यो जुनजोगी आएको कुरामा पनि, तपाईँ किन बढी डिफेन्सिभ भएको 1 मिनट दिनुहुन्छ भने, यो सबै टाइम नै तपाईँको धेरै धेरै पटक नभन्नु, अहिलेसम्म 5 पटक भन्नुभयो, म चुप्प लाएर बोलिरहेको छु, त्यो नै काउन्ट गर्नुभएछ, त्यसको लागि धन्यवाद श्रीरामजी। यो यस्तो छ फेरि, यो आफूलाई एक्सप्रेस गर्नको लागि चाहिँ फेरि बिचमा आयो त्यो रोक्यो भने चाहिँ अलिकति फेरि अधुरै रहन्छ भनेर मैले पहिले नै तपाईँसँग स्वीकृति लिएको। पहिला सुरुमा नेपालको राजनीतिमा 60 वर्षका युवा नेताहरूले लिड गरिरहेको बेलामा जुन नेपालको राजनीतिमा युवाहरूलाई इन्ड्युस गर्ने कुरा छ नि, तपाईँ आज काङ्ग्रेसभित्र युवाको बारेमा किन बहस भइरहेछ, नेकपाभित्र किन बहस भएको छ भन्दाखेरि, विवेकशीलले जुन यो कदम चालेको छ यसलाई मान्नुपर्छ कि, जुन तपाईँले त मानिसक्नु भएको छ, मैले उहाँलाई भन्न खोजेँ, यसमा हामीले काम गरेका छौँ, त्यो नै सक्षम युवा छ है, तपाईँको यो राजनीतिमा के गर्न सक्ने टेक्निकल ब्याकग्राउन्ड भएको, समृद्धि समृद्धि भन्ने, अनि समृद्धि बुझिया नेता चाहिएन, हामीले त्यो त काम गरेका छौँ नि त, हामीसँग टेक्नोक्रेट छन्, पिएचडी गरेका मान्छेहरू छन् हाम्रो टिममा, त्यो त भयो। त्यसपछि अर्को चाहिँ वैकल्पिक राजनीतिको यस्तो हावाहुरी लिएर आयौँ कि हामीले तपाईँका अहिलेका स्थापित दल भएका र त्योभन्दा बाहिरका नेताहरूले समेत हामी पनि वैकल्पिक राजनीति गर्ने भनेर चाहिँ धेरै मान्छेहरू राजनीतिमा आए कि, यो नराम्रो कुरा होइन। राजनीतिमा इन्ट्रेस्ट लिएर आफ्नो पेसा छोडेर राजनीति गर्छु भनेर जुन जमात आएको छ त्यो एकदमै महत्त्वपूर्ण छ। त्यसपछि अर्को केस चाहिँ, यो वैकल्पिक जुन सुरुवातमा नै हामीले कुराकानी गऱ्यौँ, आज काङ्ग्रेस एमाले त्यो 25% सुध्रियो कि भन्ने छ नि, 75% त हुँदै हो, त्यो 25% नै हाम्रो योगदान छ कि, अब यो धेरै क्लेम नगरौँ, फेरि अलिकति यो धेरै क्रेडिट लिनु राम्रो होइन, तर आज काङ्ग्रेस अनुमानित रूपमा कुनै रिसर्चबाट बोलिरहेको छैन, अनुमानित रूपमा हामीलाई लाग्यो भने चाहिँ आज काङ्ग्रेसभित्र विवेकशील जस्तो आएका छन् है, अब हामी सुध्रिनुपर्छ भन्ने आवाज त छ नि त, इन्फर्मल कुराकानी गर्दाखेरि आएको छ। त्यसपछि अर्को एउटा कुरा चाहिँ, नेपालको राजनीतिलाई चाहिँ यो जागिरे त्यसपछि 100% समय दिएर चाहिँ तपाईँको कार्यकर्ता हुने पोलिटिक्सबाट चाहिँ हामीले सुधारेर चाहिँ स्वयंसेवामा परिणत गरिदियौँ। आज विवेकशीलले माइती घरमा गरेको कार्यक्रममा, देशभरि गरेको कार्यक्रममा चाहिँ काङ्ग्रेसका मान्छेहरू पनि आएका छन्, एमालेका मान्छे पनि आएका छन्, हाम्रो पार्टीको सदस्य नभएका मान्छेहरू पनि आउनु भएको छ कि, भने चाहिँ यो चाहिँ एउटा तपाईँको राजनीतिक सिन्डिकेटबाट निकालेर चाहिँ अलिकति पब्लिकमा लिएर जानु पनि हामीले यो 7 वर्षमा अलिकति काम गऱ्यौँ। त्यसपछि हामीले सधैँ के भन्यौँ भने, राजनीति भने यदि राजनीतिलाई चाहिँ तपाईँको सामाजिक मुद्दाहरूसँग र आर्थिक मुद्दाहरूसँग जोड्न सकेन भने चाहिँ त्यो त खोक्रो राजनीति हुन्छ है। मधेसकै केसमा मधेसको इस्यु भनेको राजनीतिक इस्यु मात्र होइन, यो आर्थिक इस्यु पनि हो, यो सामाजिक इस्यु पनि हो, जुन हामीले समानुभूति र आत्मसम्मानको कुरा गऱ्यौँ, हामीले यी कुराहरूमा पनि अलिकति काम गऱ्यौँ। त्यसपछि अर्को सबैभन्दा ठुलो लाग्ने भनेको चाहिँ, अहिले हाम्रो पार्टीको पदाधिकारीमा 50% सक्षम महिलाहरू हुनुहुन्छ कि, जुन यो फिमेललाई पोलिटिक्समा एट्र्याक्ट गर्ने छ, उहाँलाई पनि तपाईँ नेपालमा 51% महिला छन्, अनि त्यो महिलालाई चाहिँ पोलिटिक्सभन्दा बाहिर राखेर नेपाल त सफल हुँदैन, भनेपछि सक्षम महिलालाई पोलिटिक्समा लिएर आउनुपर्छ भनेर हामीले पार्टीको विधानमै लेख्यौँ, यो सानो उपलब्धि होइन। 18 वर्षदेखि 21 वर्षको 2 युवा हाम्रो पार्टीको केन्द्र सदस्य हुनैपर्छ विधान रूप, जुन नेतृत्व तपाईँ हस्तान्तरण त भन्नुभयो, डेभलप गर्नु परेन, भनेपछि त्यो डेभलपमेन्टको मोडलमा हामी काम गरिरहेछौँ। त्यो बाहेक हामीले सबैभन्दा जोडतोडले उठाइरहेको हाम्रो आशिषजी भन्ने हुनुहुन्छ, आशिष राईजी, उहाँले एकदमै पार्टीभित्र लिडरसिप लिइरहेको चाहिँ नोट चल्ने भोट नचल्ने भन्ने अभियान छ कि, बाहिर बसेको 50 लाख नेपालीले भोट हाल्न पाउने कि नपाउने भन्ने एजेन्डामा चाहिँ हामीले यो निरन्तर उठाइरहेका छौँ, र हामीले बाहिर मात्र होइन कि पार्टीभित्र अस्ति अभ्यास पनि गऱ्यौँ,
हाम्रो विदेशमा रहेका नेपालीहरू र नेपालभित्रै बाहिर रहेको जनकपुरभन्दा बाहिर रहेको हाम्रा मतदाताहरूले पार्टीका मतदाताहरूले अनलाइन भोटिङ गर्नुभयो। हामीले निर्वाचन आयोगमा यो हुनुपर्छ भनेर भनिरहेछौँ, माइतीघरमा दबाब दिइरहेछौँ, देशका अरू विभिन्न भागहरूमा दबाब दिइरहेछौँ भनेपछि यी कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छन् जस्तो लाग्छ। पुस्ता हस्तान्तरणको बारेमा त गरि नै हाल्यो श्रीरामजी। यी उपलब्धिहरूलाई चाहिँ मैले के भन्न खोजेँ भने यो सात वर्षको टाइम फ्रेममा हेर्दाखेरि तपाईँलाई श्रीरामजी अर्को एउटा निवेदन गरौँ, यो शिक्षा स्वास्थ्य भन्ने जुन विषयहरू थिए नि यी राजनीतिक एजेन्डा कहिले पनि बनेनन् कि यी 25 वर्षमा मैले जति राजनीति देखेँ होइन। विवेकशीलले जुन डाक्टर गोविन्द केसीले अभियान गर्नुभयो त्यसलाई आफ्नो तर्फबाट साथ दिएर शिक्षा र स्वास्थ्य आज पनि तपाईँको अनलाइनमा पनि त्यहाँ छ, यो एक नम्बरको राष्ट्रिय मुद्दा बनिरहेको छ। बिल्कुल होइन, यो त नबुझेर यसमा मेरो अर्कै नै छ। मैले 4 मिनटसम्म डिस्टर्ब गरिनँ, कुरो छोड्नु न। र अर्को कुरा पनि तपाईँले भन्दा भन्दै पर्व छुटाउनु भयो, मै नै भनिदिन्छु, नो भोटको पनि व्यवस्था गर्न तपाईँको झन्डै नो भोटको कुरामा पनि आइरहेको छ। यो चाहिँ असाध्यै प्रोग्रेसिभ स्टेप पनि हो, तर यति हुँदाहुँदै पनि वास्तविकता त के हो भने नम्बर र तपाईँहरूको यो अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ एक्सटेन्ड हुन नपाएको। यहाँ रुकुमबाट एकजना मित्रले सोध्नु भएको छ, गणेश कुमार गौतम, म तपाईँलाई भोट हाल्न तयार छु तर मैले मात्र दिएर त हुँदैन, अनि रुकुम जस्तो ठाउँमा तपाईँहरूलाई देख्दैनौँ। उहाँको एकदम क्विक आन्सर गर्नु है, त मैले एक मिनट भने नरोक्नुहोस् है, यहाँ धेरैको यो अहिले हामी सातवटा प्रदेशमा हाम्रा कमिटीहरू बनिसकेका छन् र अब मेरो लिडरसिपमा र हाम्रो जुन नयाँ टिम आएको छ उहाँहरूको प्रमुख काम भनेकै सङ्गठन विस्तार हो, निर्वाचन जित्न सक्ने सङ्गठन बनाउने भन्ने हो। त्यही भएर अब पार्टीले चाहिँ तीव्रताको रूपमा सङ्गठन निर्माणमा लाग्छ र अहिले हाम्रो जति सङ्गठनमा हामी साथीहरू छौँ त्यो चाहिँ अब हाम्रो प्रमुख एजेन्डासहित हामी परिचालित हुन तयार छौँ। रुकुममा हामी छिटै पुग्छौँ, रुकुममा पुगेर मात्रै पनि भएन, त्यस्तै अरू जिल्लाहरू पनि सबै जिल्ला भन्न खोजे प्रतिनिधि जिल्ला भनेको हो। विमल चौहानजी फेरि पनि लेख्नु भएको रहेछ, उज्जवलजी निकै सहनशील त मौनतामा बस्न रुचाउनुहुन्थ्यो त्यसले गर्दा यो पार्टी त्यति जनतामा जान सकेन, अब खरो कडा मिलनजी आउनुभयो केही हुन्छ कि? धन्यवाद, त्यहाँ केही छैन होइन। अब तपाईँलाई धेरैले सोधिरहेको छ नि यो भूकम्प पीडितसँग तपाईँहरूलाई जोडिएको के हो? म यहाँ नाम केहीका लिन्छु, जीवन कुमारले पनि लेख्नु भएको छ, त्यस पछाडि ट्विटरमा पनि दिउँसै नैदेखिबाट लेख्नु भएको थियो, के ढिटाल 50 ह्यान्डलबाट, साझा पार्टीसँग छुट्टिनु पर्ने खास कारण किन छुट्टियो, अनि साझा र विवेकशील यदि वैकल्पिक राजनीति गर्ने भन्दै हिँडेको देखिन्छ, यदि त्यस्तो दुवैको लक्ष्य एउटै छ भने लिडरहरू आफू अनुकूल बन्ने कि मिलेर जाने, अनि जुन भूकम्पको बेला आएको रकमको कुरा छ त्यसबारे पनि प्रष्ट पारिदिनु होला। जीवन कुमारजीको शब्द पनि, भूकम्प पीडितलाई उठाएको पैसा कहाँ गयो, पीडितको नाममा उठाएर 1/4 वितरण गरे, बाँकी 3/4 भ्रष्टाचार गरे भनेर मिडियामा समाचार आएको थियो, पीडितको नाममा उठाएर झम्पार्ने तपाईँहरूको कस्तो विवेक? म पहिला भूकम्पबाटै सुरु गर्छु, उहाँहरूका शब्द लिएँ मैले है, ठिक छ श्रीरामजी, त्यो यो के आरोप झेलिरहनु भएको छ? अनि यो कति उठाउनु भएको थियो? 7 महिना भयो, कति उठाउनु भएको थियो तपाईँहरूले? अनि करिब 7 महिना भयो, मैले ठ्याक्कै कति उठाएँ त्यो थाहा छैन, त्यो डाटामै हेर्नुपर्छ, अराउन्ड 2 करोड चान्छौँ होला होइन। त्यसको हामीले हेर्नुहोस् यो जति उठाएका छौँ त्यो कहाँबाट उठायौँ र कहाँ खर्च गऱ्यौँ प्रत्येक रुपियाँको हिसाब किताब छ, म पहिला यहाँबाट सुरुवात गर्न चाहन्छु। र यो जुन न्युज आएको छ यो न्युज चाहिँ दुईचोटि एकदमै जोडतोडले आयो, एउटा चाहिँ रोल्पा जानुभन्दा 3 दिन अगाडि हाम्रो नीति सम्मेलन थियो, अस्ति जनकपुरको कार्यक्रम हुनुभन्दा 3-4 दिन अगाडि यो न्युज आयो, न्युज आउनु नराम्रो होइन तर सत्य तथ्यको आधारमा टेकेर आउनुपर्ने। हामीले भूकम्प गएको 25 मिनटमा टिचिङ हस्पिटलमा गएर काम सुरु गऱ्यौँ होइन, जति पैसा आयो प्रत्येक रुपियाँको हिसाब किताब हामीले राखेका छौँ, त्यो हाम्रो वेबसाइटमै छ, तपाईँले हामीले निर्वाचन आयोगमा अडिट गरेर बुझाएका छौँ, तपाईँहरू जो जतिजना हुनुहुन्छ उहाँले गएर हेर्न सक्नुहुन्छ। र म फर्स्टमै यदि हिनामिना र भूकम्प उठाएको पैसा चाहिँ पार्टीमा प्रयोग गरेको भने कसैले पायो भने जस्तो सुकै सजाय भोग्न उज्जवलजी मिलनजी तयार हुनुहुन्छ, त्यसमा नि क्लियरिटी लिएर आउँ। अब अलिकति म यसलाई प्रश्नाउँछु, हामीले उठायौँ त्यसपछि हामीले 25 मिनटमा रात वितरण गऱ्यौँ, यति राम्रो काम गऱ्यौँ कि नेसनल इन्टरनेसनली हामीलाई एकदमै रिकगनाइज गरियो, न्युयोर्क टाइम्सले विवेकशील नेपाली पारदर्शी छ भनेर आफ्नो न्युजमै लेखेको छ, सबैभन्दा मोस्ट ट्रान्सपेरेन्ट अर्गनाइजेसन भनेर लेखेको छ, त्योसम्म भयो। न्युज कसरी आयो भने श्रीरामजी मलाई बडा ताजुब लाग्छ, विवेकशीलका उज्जवल थापाले 60,000 हो कि 70,000, त्यो डाटा मैले ठ्याक्क भिर्छेँ, 60-70,000 चाहिँ भात खायो भनेर आएको छ कि, तपाईँले त्यो समाचार हेर्नुहुन्छ भने त्यो वास्तविक खाएकै हो, तर कसरी खाएको भने खाना हामीले एक दिनमा 1100 हामीले करिब 2000 भोलिन्टियर मोबिलाइज गरेका छौँ कि, एक दिनमा 1100 मोबिलाइज गरेका छौँ, ती 1100 भोलिन्टियरले बिहान 5 बजेदेखि बेलुका 10 बजे 11 बजेसम्म खटिँदाखेरि हामीले केन्द्रीय कार्यालयमा एउटा मेस खडा गऱ्यौँ,
त्यो मेसमा चाहिँ हामीले दाल भात तरकारी खाएकै हो, 60,000 पनि होला होइन, त्यो डाटा ठ्याक्कै हेर्नुपर्छ। तर 1100 भोलुन्टियरले भूकम्प गएको बेलामा स्वयंसेवाको लागि यति खाए भनेर आउनुपर्ने केसमा चाहिँ उज्जवल थापाले खाए भनेर आयो कि यो केसमा। मेरो यसमा क्वेसन छ, अझ मैले बारम्बार भन्ने पनि गरेको छु, अरे यार खाना मात्र होइन, विवेकशील नेपाली दलले 6,000 रुपियाँ जुन हामीले वेबसाइटमा राखेका छौँ, 6,000 रुपियाँको त स्निकर चक्लेट किनेर खाएका छौँ कि। 1100 भोलुन्टियरले दिनको 12 बजेको घाममा एनर्जी सकिरहेको बेलामा चाहिँ उज्जवलजी र म गएर चाहिँ साथीहरूलाई इनर्जी दिनुपर्छ है, त्यो त चक्लेटबाट आउँछ भनेर स्निकर खुवाएका छौँ। अब तपाईँको भोलिको दिनमा मिडियामा उज्जवल थापाले 6,000 चक्लेट खायो भने त नेगेटिभ हो नि त, भने समाचार कसैले देख्ने यसमा पनि छ। र यी समाचारहरू किन यसलाई टाइम लिने तपाईँहरूले खर्च यो भनिदिइसकेपछि होइन, यसमा तपाईँलाई लास्ट क्लियरिफाई गरौँ, वेबसाइटमा हाम्रो खर्च यताबाट आयो यताबाट गयो भनेर लेखाएको छौँ। यो समाचार आउने बित्तिकै बिएन फेक न्युज भनेर हामीले उज्जवलजीकै नामबाट विज्ञप्ति निकालेका छौँ, स्पष्ट रूपमा छ। र मैले अघि भने नि यो चाहिँ कस्तो हो भने, अब यो पुष्टि भएन भने विवेकशीलाई जुन त्यो आरोप लागेका छ, अब यसको जिम्मेवारी कसले लिने, यो चाहिँ अलिकति सोच्नुपर्छ। नेपालमा फेक न्युज ल्याएर पार्टीलाई नेतालाई बदनाम गर्ने जुन प्रचलन आइरहेको छ, यो चाहिँ चरित्र हत्यासम्म पनि पुग्छ। हेर्नु श्रीरामजी, यो चाहिँ हामी सबैले सचेत हौँ है, चरित्र हत्या चाहिँ नगरौँ कुनै पनि सङ्गठनको अथवा कुनै पनि दलको, कि एकदमै प्रमाण लिएर आउँ। तर यो लेभलको न्युज बनाएर मैले भने तोडमोड गरेर कि, साथीहरू खाएकै हो कि, तर तपाईँलाई मात्र साथीहरूको उज्जवल थापाले खाएछ हेर भन्यो भने त होइन, समाचारको पनि केही कोणहरू हुन्छन् यसमा। हामीले पोलिटिकल लिट्रेसी भन्ने गरी मिडिया लिट्रेसी पनि अर्को कोर्स छ, मिडिया लिट्रेसी कोर्स छ यसमा। होइन होइन, तपाईँहरू जस्तो मान्छे धेरै अलि पब्लिक लाइफमा आउनुभएको मान्छेहरू झन् ज्यादा सचेत हुनुपर्छ, किनभने म त्यही विषयको अब टिचर पनि भएको हुनाले अहिले यो लिट्रेसी कसरी न्युज बन्छन् र कसरी कहाँ प्रभाव गर्छ भन्ने कुरामा चाहिँ समयमै सचेत हुनु जरुरी छ। दोस्रो, विशाल जङधोज लेख्नुहुन्छ, विवेकशीलले काङ्ग्रेसलाई होच्याएर आफ्नो अग्लो आफू अग्लो हुने काम गर्यो हिजो, काङ्ग्रेस हिपोक्रेट कि डेमोक्रेट भन्दै लेखियो, अब तपाईँ आफ्नो सिद्धान्त बनाई अघि बढ्न म अध्यक्षजीलाई सल्लाह दिन्छु भनेर लेख्नु भएको छ, त्यो सल्लाह तपाईँले लिनुभयो होइन त? धन्यवाद। होइन, फेरि यसमा त्यो काङ्ग्रेसको जुन लेखा छ नि, त्यो चाहिँ विथ तथ्य लेखाएको छ, त्यो उहाँले जुन दुईवटा लेखाएको छ, एउटा काङ्ग्रेसको विकल्प के भन्ने मैले लेखाएको छु, र हाम्रो गोविन्द नारायणजीले चाहिँ काङ्ग्रेस डेमोक्रेट कि हिपोक्रेट भनेको छ। यो जे जति लेखाएको छौँ सत्य तथ्यमा रहेर लेखाएको छौँ है। आजको दिनमा यो उहाँलाई एउटा एन्सर दिइहालौँ, त्यो ग्रहण गरेर हामी हाम्रै खुट्टामा अगाडि बढ्नुपर्छ। तर कङ्ग्रेसले चाहिँ यो देशमा जुन डेमोक्रेटिक फोर्स भनेको छ नि, त्यो त डेमोक्रेसीको सबभन्दा बढी धजिया उडाउने दलहरूमध्ये काङ्ग्रेस पनि हो कि। तपाईँको पार्टीभित्र डेमोक्रेसी छ, पार्टीभित्र त्यो खालको प्र्याक्टिस गरेका छन्, पारदर्शी छ सङ्गठन। तपाईँको काङ्ग्रेसका नेताहरू के भन्दै हिँडेका छन् श्रीरामजी, तपाईँको हत्या गरेर अपराधलाई समात्दाखेरि चाहिँ कहाँ समात्न पाइन्छ भनेर कुलिने होइन त्यो, अनि त्यो चाहिँ डेमोक्रेसी हो त? हामीले यी क्वेसन चाहिँ उठाउने कि किन नउठाउने भन्ने प्रश्न हो कि। हामीले यी प्रश्नहरू उठाएका छन्, सत्यमा टेकेर उठाएका छन्, र यो कुरालाई चाहिँ ती लेखहरूको आधारमा काङ्ग्रेस मात्रै किन नि, अरू अरू दलहरू सबै ठिक छन्? होइन होइन, उहाँले काङ्ग्रेस भने भएर मैले काङ्ग्रेस भने, नेकपा पनि यही समस्या छ, त्यो त देखिया हो नि त होइन। र तपाईँ 10 अर्बको नै अरू दलहरूलाई भन्दाखेरि यसमा चाहिँ डेमोक्रेसीको उनीहरूको निष्ठामा कुनै पर्टिकुलर केसलाई ल्याएर म चाहिँ फेरि यही अघि तपाईँले भन्नुभयो जस्तै मानहानीको कुरामा जाला, कुनै पर्टिकुलरले करेक्सन पनि गरेको छैन, अहिले तपाईँले आलमजीकै केसलाई सम्झेर बोल्नुभएको हो भनेदेखि कङ्ग्रेसको हिसाबबाट फेरि पक्षधर लियो भनेर भन्लान्, त्यसै गरी अर्को बलात्कार आरोपका अन्य अन्य पार्टीहरूमा पनि छन्, थुप्रैमा छन्, त्यसलाई पार्टीमा जेनरलाइज गर्नु त्यति युक्तिसङ्गत नहोला। तर त्यस्तो दुईवटा कुरामा चाहिँ भ्रष्टाचार र अपराधमा चाहिँ कहिनेर पनि तपाईँले बचाउ गर्न सक्नुहुन्न, त्यो चाहिँ सम्बन्धित निकायले नै गर्नुपर्छ। बाँकी बोल्न थाल्यो भने, बाँकी बोल्न थाल्यो भने व्यक्तित्व उत्पादन र चरित्रमाथि मानहानिका कुराहरू हुन सक्छन्। अशोक आचार्यले सोध्नु भएको छ, विवेकशील र साझा फेरि मिलेर जान सक्ने सम्भावना कतिको छ? मिलनजी, नामै मिलन तपाईँको त यस्तो छ, यो अहिले चाहिँ जे कारणले हामी छुट्ट्यौँ होइन, छुट्टिनु पर्यो, यो कारणको चाहिँ हामीले सुधार नगरेसम्म मिलेर पनि त अर्थ छैन नि त। र म अहिले यति भन्छौँ कि यदि हामी छुट्टिँदैन थियौँ भने श्रीरामजी, हामीलाई अर्को एउटा काङ्ग्रेस र अर्को एउटा एमाले बनाउनु थिएन कि होइन, र अलिक फास्ट बोल्नु है, होइन, हामीले जे लेभलको भनेका छौँ, जुन मूल्य मान्यता भनेका छौँ, हेर्नुहोस् विवेकशील बरु भोलि राजनीतिमा नरहन पनि सक्छ, तर मूल्य मान्यतामा चाहिँ कम्प्रोमाइज गर्दैन, यो चाहिँ मैले सर्टकटमा भन्दै। र हामीलाई अर्को काङ्ग्रेस र अर्को एमाले बनाउनु छैन, हामीलाई विवेकशील नेपाली दल बनाउनु छ, हामीलाई आम नागरिकको दल बनाउनु छ, यसमा चाहिँ हामी सम्झौता गर्दैनौँ।
पौडेल उपेन्द्रले पनि लेख्नु भएको रहेछ अघि, प्लिज गिभ अ रियल रिपोर्ट एन्ड प्रुफ भनेर, यो चाहिँ सायद त्यो भूकम्पसँग सम्बन्धित हुनसक्ला। अनि त्यसै गरी पवन विश्वकर्मा लेख्नुहुन्छ, मिलनजी र विवेकशीललाई शुभकामना छ, आजका दिनसम्म मिहिनेत गर्ने कुरा र पारदर्शितामा विवेकशील नेपाली एकदमै राम्रो छ। विवेकशीलले अर्को एउटा आवश्यक र समय सान्दर्भिक काम गरेको भनेको विदेशमा रहेका आम नेपालीले पनि भोट हाल्न पाउनुपर्छ भन्ने, यो कुरालाई अभियानकै रूपमा नोट चल्ने भोट नचल्ने चर्चित नै छ, त्यो तपाईँले अगाडि नै भनिसक्नु भयो। विनोद छेत्री लेख्नुहुन्छ, मिडियाले अब देश हाँक्ने नेतृत्व कस्तो हुनुपर्छ र यसका विवेकशील नेपाली दलले गरेको सकारात्मक अभ्यासको बारेमा पनि बोल्न कन्जुसै पनि गर्नु हुँदैन र विवेकशील नेपाली दलले पनि जनताको मर्म र आशालाई कुठाराघात गर्नु हुँदैन, त्यति भएको खण्डमा देशले एक दिन अवश्य पनि परिवर्तनको बिहानी देख्नेछ भन्नुभएको छ। थ्याङ्क यू, तपाईँहरू सचेत भइदिनु भयो भने पोलिटिकल प्रोसेस र यो कोर्स करेक्सन हुनलाई त्यति समय लाग्ने छैन। हरिसुमन थापा, पौडेल सर सधैँ खुबै तातेन भनिन्थ्यो, आज त तात्थ्यो नि भन्नुभएको छ, तपाईँ पनि ताती जस्तो फिल भएको छ। यो कुरा पनि गरम गरमै छ, कुरा कति तातेको छैन, हजुर तातेको छैन, हो र त्यसो भने त तातिएर भने त तताउनै पर्छ नि त, होइन? अब त्यसो हो भने अघि हामीले भनिसक्यौँ नि, यो अब नयाँ पुस्तकै छ तपाईँसँग मैले सोध्ने कुरा, र अर्को शिक्षा र स्वास्थ्यतिरको अघि हामीले प्रसङ्ग उठाउँदै थियौँ, जुन चाहिँ एजेन्डा बनेन भन्दै हुनुहुन्थ्यो नि तपाईँले, र निजीकरणमा लगेर ज्यादा जोखिममा पारिएको छ ज्यादा नेपालीहरू, हामीले सर्वसुलभ शिक्षा भन्ने गर्छौँ, एकातर्फ राज्यको लगानी छ तर त्यसमा इन्रोलमेन्टको दर हेर्ने हो भने अहिले क्रमशः घट्दो छ, अर्कोतर्फ चाहिँ त्यसलाई निजीकरण गरिएको छ। स्वास्थ्य क्षेत्रमा हस्पिटलको अवस्था हेर्ने हो भने पनि सरकारी र निजी क्षेत्रको एकदमै डिफ्रेन्सिएट गर्न सकिन्छ, जहाँ चाहिँ महँगो र सस्तो, अनि यता सस्तो भनेतिरको समयमा सेवा नपाउने अर्कोतर्फ जानेछ, यो चाहिँ ठुलो चिरफार गर्नुपर्ने सेक्टर पनि लाग्दछ। गोविन्द केसीको आन्दोलन फेरि यसलाई पोलिटिकल मुभ नदिइयोस्, यसमा तपाईँहरूको ठम्मै के हो? यो शिक्षा र स्वास्थ्यमा चाहिँ राजनीतिक दलहरूले यति धेरै राजनीतिकरण पनि नभनौँ, दलीयकरण, गुटेकरण भन्छु म त, होइन, यति धेरै गरिदिनु भयो कि आज शिक्षा र स्वास्थ्य, स्कुल जान क्याम्पस जानलाई र तपाईँको हस्पिटल जानलाई आम नागरिक डराउनु पर्ने अवस्था भयो कि, होइन र त्यही भएर हामीले राजनीतिक दलहरूले चाहिँ राजनीति गर्ने भनेकै उहाँहरूले आफ्नो तपाईँको त्यो एजेन्डा भनेकै चाहिँ शिक्षा र स्वास्थ्य सुधार बनाउनु पर्ने, यहाँ चाहिँ बिगार बनाइदिनु भयो। त्यही भएर अब जुन नयाँ दल आउँछ उहाँहरूले चाहिँ वैकल्पिक दलले चाहिँ यो शिक्षा, स्वास्थ्य, सुरक्षा, सुशासन, संस्कृति, सम्पदा जस्ता एजेन्डाहरूलाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने लाग्छ। र अर्को एउटा समस्या चाहिँ तपाईँले भने जस्तै प्राइभेटाइजेसनको समस्या होइन कि, सार्वजनिक शिक्षाको जुन लेभललाई ध्वस्त पारिएको छ नि, केही दिन अगाडि श्रीरामजी हामीले समाचार पढ्यौँ, जुम्लामा काङ्ग्रेस र नेकपाले स्कुल फुटाएर कि पार्टी फुटाएन कि स्कुल फुटाएर 200 थियो अरे, 98 र 102 चाहिँ भागभन्डा गरे अरे। तपाईँको यो एउटा भिसीदेखि लिएर एउटा तपाईँको डिन नियुक्तिमा कति धेरै राजनीति हुन्छ भन्नुहोस् त, भनेपछि जुन सार्वजनिक शिक्षालाई जुन यो एकदमै त्यो एक लेभलको हत्यै गरेका छन् नि, होइन, त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ र त्यसलाई चाहिँ हामीले सुधार्नुपर्छ भन्ने भयो। म फेरि व्यक्तिगत रूपमा पनि अलिकति शिक्षामा बढी चासो राख्ने भए भएर मेरो शिक्षामा अलि धेरै नै चासो छ व्यक्तिगत रूपमा पनि, तर विवेकशीलले चाहिँ अब शिक्षा, स्वास्थ्य, सुशासन, सुरक्षा, संस्कृति र सम्पदा जस्ता एजेन्डा चाहिँ अगाडि सार्छ श्रीरामजी, र अहिलेको अब चाहिएको भनेको चाहिँ जुन यो समृद्धि भनेको चाहिँ समृद्धिको आधार नै यी कुराहरू भन्ने लाग्छ। होइन, यो त संविधानले पनि र हामीले अझै समाजवाद उन्मुख भनेर भनिसकेपछि यो एजेन्डै हुन नपर्ने कुरा हो कि, यो स्वतः संविधानले भने त हामी सबैले मान्नुपर्ने कुरा हो नि त, तर दुःखको कुरा चाहिँ हामीले एजेन्डा बनाएर यसमा चाहिँ तपाईँहरू बोल्नुहुन्छ, हामी पनि बोलिरहेको छौँ, यो कसले हो यो हियरिङ प्रोसेस, मलाई चाहिँ त यसमा पो दिगदारी लाग्छ, यसमा स्पष्ट छ नि तपाईँ सरकारले कि त पार्टीका नेताहरू चाहिँ डुअल पोलिसीमा उनीहरू बढिरहेको छन् या हामीले चिनेका मान्छेहरू भने नि उनीहरू दुवैतिर छन् क्या। अब यस्तो छ तपाईँ यसलाई तपाईँको शब्दमा अलि बोल्नुहोस् न, यो होइन, यसमा त बोल्या मात्र होइन, मैले त खुलेर लेखा पनि छु, अबको नेताको भन्ने एउटा आर्टिकलमा चाहिँ हाम्रो यो कस्तो भने यो मिठाई खाना गएको मुसा जस्तो भयो क्या, माउस ट्र्याप जस्तो भयो क्या हाम्रो पोलिटिक्स भने। अहिलेका नेताहरू अहिलेका दलहरू चाहिँ मिठाई देखेर गइहाले तर त्यो माउस ट्र्यापमा पऱ्यो भने जस्तै यो बिचौलिया र माफियाको ट्र्यापमा पऱ्यो। मैले भने नि तपाईँ आज शिक्षा मन्त्रालयले चाहिँ 10 अर्ब मेडिकल शिक्षा जसले चलाइरहेका छन् उनीहरूले भ्रष्टाचार गरे, उनीहरूले विद्यार्थीलाई र अभिभावकलाई ठगे भनेर रिपोर्ट आउँछ, अनि तपाईँ त्यही शिक्षा मन्त्रालय, त्यही प्रधानमन्त्रीको कार्यालय अथवा सम्बन्धित निकायले कारवाही गर्न सक्दैन भने अनि हामीलाई दोष कसलाई दिने भन्नुहोस् त? यो त स्पष्ट हो नि त, अहिलेको बस हर डिबेट त यही नै त हो नि त, होइन, तपाईँ खाएको 100% भनेर उहाँहरूकै रिपोर्ट आउँछ। फेरि अर्को दुःखको कुरा त हेर्नुहोस्, उहाँहरूको रिपोर्टलाई कार्यान्वयन गर्नलाई चाहिँ ती विद्यार्थीहरू चाहिँ आन्दोलन हुमिनुपर्ने कि लट्ठी खानुपर्ने,
फेरि त्यही सरकारले आएर चाहिँ उहाँलाई पिर्छ, लाठी हान्छ भनेपछि हामी कुन एउटा विडम्बनामा छौँ। अनि यो अब हामीले यो तपाईँहरूले बुझ्ने भनेको चाहिँ यो पार्टी कसरी चलिरहेछ, हाम्रा नेताहरू कसरी चलिरहेछन् भन्नेको प्रश्नको एन्सर खोजौँ न त हामी सबैजना मिलेर। हाम्रा जुन शीर्ष नेताहरू छन् उहाँहरू यो 25 वर्ष बिना कुनै काम धन्दा कसरी पोलिटिक्समा टिक्नु भयो, उहाँहरूको पार्टी कसरी चल्यो, विवेकशील कसरी चल्यो, म देखाउन तयार छु। यम चौलगाईले लेख्नु भएको छ, म झापा दमकबाट भन्नुभएको छ, राजनीतिलाई पेसा होइन सेवाको रूपमा रूपान्तरण गर्दै गाउँ समाज तल्लो तहसम्म अभियान चलाएर सर्वप्रथम पार्टीलाई भ्रष्टाचारबाट टाढा राख्न सक्नुपर्छ। अहिले मैले भनिरहेको पनि यही नै हो होइन, तपाईँ इभन कस्तो हुनु पऱ्यो, मेरो जीवन कसरी चलाएको छ र विवेकशील नेपाली कसरी चलाएको छ, हामी ट्रान्सप्यारेन्ट छौँ क्या, हाम्रा नेताहरू कसरी चलाएको छन् ट्रान्सप्यारेन्ट छौँ, यो चाहिँ हुनुपर्छ। हेर्नुहोस् तर विडम्बना है, मैले तपाईँसँग यो सोधौँ कि नसोधौँ जस्तो लागिरहेको थियो, यो युवाको कुरा आइहाले पछाडि हजुर, अहिले चाहिँ अमेरिका जाने डिबी भर्ने अवधि अब त्यति धेरै छैन हजुर, यसपालिदेखि रुल चेन्ज गरेको हुनाले पासपोर्टधारीले मात्रै भर्न पाउने बनाइयो। मेरो अफिस कार्यालयबाट नजिकै छ त राजधानी विभाग, त्यहाँको भिडभाड तपाईँले पनि अब्जर्भ गर्नुभयो होला, युवाहरू त त्यता पो आकर्षित छन् त, यता त छन् होइन, यो यस्ता दृश्य देख्दाखेरि अनि त्यही गएकोमा नोट चल्ने भोट नचल्ने भनेर जुन अघिको आयो नि यो लिङ्केज, अनि यो त डेमोक्रेसीको फन्डामेन्टल नै हो। अनि हु आर देयर टु गभर्न दिस सोसियो पोलिटिकल डाइनामिक्स के अहिले हाम्रो, किन तपाईँले युवाको अघि प्याटर्न हेर्नुहुन्छ भने मैले धेरै युवाहरू पनि ल्याएर सोध्ने गरेका छु, झन्डै झन्डै हाम्रो अहिले 33-45% जुन चाहिँ प्रोडक्टिभ एजको युवा ज्यादा पलायन छ। तपाईँ हाम्रो 3 करोडको यो पपुलेसनलाई ल्याउने हो भने झन्डैदेखि 50 लाखको हाराहारीमा छन्, प्रोडक्टिभ एज पनि त्यही नै हो, नयाँ पुस्ता जन्माउने पनि त्यही नै हो, देशलाई थाम्ने पनि पुस्ता त्यही हो, त्यसको चाहिँ मेजोरिटी नम्बर जान सकेको जति मुलुकमा त बसेका छैन छैन श्रीरामजी। अब यो तर बाँकी रहेका फेरि नसकेर नगएका हुन् भन्ने आशय होइन यो मेरो हजुर, तर यही अब तपाईँ हामीले आलोचना गर्दै आएको परिवेशसँग जुझ्दै बसिरहेको पनि छन् यो यस्तो भयो, यो अब जानुको कारण भनेर चाहिँ म त यो वातावरण नै हामीले दिन सकेनौँ भन्ने लाग्छ कि, जुन राजनीतिक वातावरण छ, तपाईँ उद्यमशील हुनको लागि आफ्नो काम धन्दा गरेर खानको लागि, मेरो एकजना साथी छन् म अहिले यो अनलाइनमा, त्यसो भने तपाईँलाई म अरू उद्वेलित गराउँछु, एउटा मान्छेले आजको दिनमा बसेर म 10 वर्ष पछाडि यो हुन्छु भनेर प्लान गर्न सक्दैन हो यो मुलुकमा, सक्दैन। यहीँ वरिपरि भएका यी सबै मेरो भाइहरू मैले यो भन्दै गर्दाखेरि 10 वर्षपछि म यो हुन्छु, म अहिले यो कार्यालयमा छु, यस पछाडिको मेरो करियर डेभलपमेन्ट यो हो, म यो गर्छु भन्न सक्ने अवस्था आएन के, यसमा चाहिँ त आउनुहोस् न तपाईँहरू चिन्तन गरेर। त्यही त हामीले यही चिन्तन गरेर त आइरहेका छौँ नि श्रीरामजी, मैले यसमा थप्न खोजेँ, तपाईँले भाइहरू भन्नुभयो, मैले मेरो एकजना साथी सम्झिरहेको छु, उहाँ डक्टर हुनुहुन्छ, उहाँले बोलेको एकदमै त्यो लाइन नै म यहाँ रिपिट गर्न चाहन्छु, मिलन मैले मेरो कार्यालयमा भ्रष्टाचार नगरिकन इमान्दार भएर काम गर्न सकिनँ भनेको छ कि, अब त्यो युवा इमान्दार भएर काम गर्न सक्दैन भने तपाईँ अब नेपालमा बस्ने वातावरण हाम्रो नेताले हामी सबैले अहिले भनौँ न यो समग्रमा हामी अलिकति लिडिङमा भएर हामीले बनायौँ भनेर कसरी क्लेम गर्ने श्रीरामजी। तपाईँको अर्को एउटा कुरा छ, मैले विदेशमा बसेको मेरा केही साथीहरूसँग बारम्बार कुरा गर्छु, तिमीहरू नेपाल किन नफर्किने, नेपाल नआउनुको आधार के भन्दाखेरि, तपाईँको उहाँले दिने 2-3 एन्सरमध्ये प्रमुख एन्सर भनेको चाहिँ त्यहाँको प्रोसेसहरू, जुन कार्यालयमा गएर प्रोसेस छ त्यो यति झन्झटिलो छ नि, त्यो सम्झेर मान्छे आउन चाहँदैन। शिक्षामा आफ्नो बालबच्चालाई कस्तो शिक्षा दिने, स्वास्थ्य केसमा भोलि म बिरामी भयो भने चाहिँ मलाई हुन्छ नि जाँच्ने ठाउँ छ कि छैन, राम्रो ट्रिटमेन्ट मैले पाउँछु कि पाउँदैन भनेर कुरिरहेछ। ल मानौँ अरू धेरै कुरा गर्नको लागि, विकास गर्नको त समय चाहिन्छ, आफ्नो 2/3 सरकारले त्यसपछि आएर जुन अहिले लिडिङमा हुनुहुन्छ उहाँले जुन यो झन्झटिलो प्रोसेस छ त्यसलाई चाहिँ अलिक कम गर्न त सक्नुहुन्छ नि त, त्यो प्रोसेसलाई त इज गर्न त पैसा लाग्दैन, हेर्नुहोस् तपाईँको सिस्टमको कुरा हो, लिडरसिपको कुरा हो होइन र, त्यसमा कुनै रिसर्च चाहिएन नि त इज गर्नको लागि, सजिलो बनाउनको लागि। भनेपछि तपाईँको यो जुन बाहिर जाने ट्रेन्ड छ, मलाई एउटा भित्रैबाट डर लाग्ने भनेको छ श्रीरामजी, मेरो अघिल्लो पुस्ता म भाइ बहिनीहरू हेर्छु, मेरा स्टुडेन्टहरू हेर्छु, विद्यार्थीहरू हेर्छु, हामीले यो पुस्ताले, मेरो पुस्तासम्मले अथवा तपाईँको पुस्ताले चाहिँ नेपालमा किन बस्ने भनेको एन्सर त दिनु पऱ्यो नि त। तपाईँ प्रत्येक दिन इमान्दार भए पनि बस्न एउटा बस्ने माहौल हामीले बनाउँदैनौँ भने ती पुस्ता किन बस्ने भन्नुहोस् त, त्यो माहौल बनाउनलाई चाहिँ तपाईँ हामीले लिडरसिप लिनुपर्छ, तपाईँले मिडियाको थ्रुबाट लिनुपर्छ, मैले पोलिटिक्सको थ्रुबाट लिनुपर्छ, अब तपाईँ हामीले लिडरसिप लिएर चाहिँ यो देशमा आशा छ है भनेर विवेकशीलले अर्को एउटा गर्नुपर्ने काम भनेर चाहिँ त्यो आशालाई चाहिँ निरन्तर जगाइराख्नुपर्छ। हेर्नुहोस् शङ्का छैन यसमा चाहिँ मेरो कुनै विमति नै रहेन हजुर, अघि तपाईँले भनेकोमा मलाई लागेको चाहिँ नेपालको 2-3 क्षेत्रमा चाहिँ अलिक फेलियर छ हजुर, 1-2 बरु तपाईँहरूले लिड गर्नुभयो भने पनि तपाईँहरूको
बर जय जयकार नै हुन्छ हजुर अनि नेपालले यो भीड म्यानेज गर्न सक्दो रहन्छ सेवा प्रवाहका ठाउँमा हजुर भीड म्यानेज गर्न सक्दो रहन्छ मैले एउटा बैंकको उदाहरण दिन चाहन्छु मेरो साथी पनि हुनुहुन्थ्यो कृषि विकास बैंकको उहाँ म्यानेजर कोही मान्छे सरकारीमा आयो भने छि यहाँ उहाँ गर्छ रे त्यही मान्छे त्यहाँ गएर 5 देखि 7 मिनेट भन्दा बस्न पर्दैन तर उही मान्छे प्राइभेटमा गयो भने यताउता एसी फिटेड रुमहरू हुन्छ टोकन लिएर 35 मिनेटसम्म पनि बस्छ एक त सरकारी संरचनामाथि नै यहाँ धज्जी उडाइएछ दिएका ठाउँमा पनि गरिएको छैन भन्ने कुरा दोस्रो चाहिँ त अर्को के हो भने भीड म्यानेज गर्न नसकेको सेवा प्रवाहका क्षेत्रमा तपाईँले हेर्नुहोस् न त स्ट्रक्चर त्यस्तो छ यति मान्छे लाइन बस्छन् भनेर त न लाइन बस्ने ठाउँ छ सडरमा पसल गर्न लाग्छ मान्छेको हिँड्ने बाटो छेकेर पसल थापिरहेको हुन्छ है अब इन्फर्मेसन लिन जाउँ सरकारी कार्यालयको सूचनाको हक मात्रै भनियो यहाँ सूचना अधिकारी भनियो तपाईँले कहाँबाट पाउने जस्तो कहिलेकाहीँ त म पढाउने ठाउँमा हेर्छु भने कोही कहिले प्लस टू पढेर आएको प्राइभेट सेक्टरको स्टुडेन्टहरू आउँछन् रिसेप्सन कता हो नि भन्यो भने त्यहाँको लागि त्यो स्ट्रक्चरको अलिक फनी क्वेसन हुन्छ एउटा थपौँ श्रीरामजी तपाईँ कुनै पनि सरकारी कार्यालय जानुहोस् तपाईँ गेटमा छिर्ने बित्तिकै तपाईँलाई 5 घेर्न आउँछन् होइन र सरकारी कार्यालयभित्र 5 घेरेको कुरा त्यो सरकारी कार्यालयको नेतृत्वलाई थाहा छैन हाम्रो गृह मन्त्रालयलाई थाहा छैन प्रधानमन्त्रीलाई थाहा छैन तपाईँ पनि चुप छौँ क्या यो हामी किन चुप छौँ भने त सोध्नु पऱ्यो नि त ती बिचौलियाहरूले तपाईँ लाइसेन्स जानु न तपाईँहरू अब मण्डलाको ठाउँमा त्यहाँ जानुहोस् भन्न खोजेको हो क्या मैले चाहिँ त उद्देश्यले त्यहाँनिर हो कुनै दिन टाइम निकालेर श्रीरामजी मैले तपाईँलाई थपेँ विवेकशीलको नयाँ अध्याय भनेको यही नै हो अब हामी माइतीघर मण्डलामा मात्र होइन सरकारी कार्यालयमा जान्छौँ हाम्रा अभियानहरू गाउँ गाउँमा पुग्छन् हेर्नुहोस् फेरि यो आजको भोलि हुँदैन है हाम्रो पनि आन्तरिक अलिक संरचना मिलाउनलाई तपाईँलाई भने जस्तो सङ्गठन त निर्माण हुनु पऱ्यो 6 लाग्ला 1 लाग्ला तर अब हामी आम नागरिकको मुद्दा लिएर नागरिकको घर घरको चुलो चुलोमा पुग्छौँ हेर्नुहोस् श्रीरामजी मैले अघि नै भने हामी जिस्किनलाई पोलिटिक्समा आएको होइन हामीले गर्नैपर्छ र मेरो एउटा आफ्नो विश्वास भनेर चाहिँ यो पुस्ताले मैले विवेकशील अथवा मिलन पाण्डेले मात्र भन्दिनँ यो पुस्ताले सफल भएन भने चाहिँ नेपालमा अब पनि हुन्छ कि हुँदैन भनेर अब कोही एउटा युवाले आफ्नो करियर छोडेर चाहिँ पोलिटिक्समा आउने आँट चाहिँ गर्दैन हेर्नुहोस् यति जिम्मेवारी चाहिँ हामीले बोकेका छौँ र अब हामी त्यो नेतृत्व गर्छौँ म फेरि एउटा कुरा जोड्न चाहेँ श्रीरामजी मलाई यसो हेर्छु मेरो आमा होइन मेरो मम्मी तपाईँ बिहान 3-4 पानी भर्न उठेको 25 भयो कि यो लिडरसिप मैले म किन आक्रोशित नहुने भन्नुहोस् न यो लिडरसिपप्रति 25 मेरो आमा तपाईँको निन्द्रा मारेर प्रत्येक दिन प्रत्येकचोटि त्यो पनि 9-6 आउँछ है पानी पनि त्यो लिनको लागि चाहिँ तपाईँको बिहान 3 उठ्नुहुन्छ मेरो आमाले सुत्न पाएको छैन मेरा दाजुभाइ दिनको 1700 युवाहरू चाहिँ देश छोडेर जानु परेको छ नेपालमा गर्ने वातावरण छैन भनिरहेछौँ अनि हाम्रा नेताहरू पिर्के सलामी खाने भन्नुहोस् न तपाईँ त्यो यो विडम्बना असाध्य हेर्नुहोस् त श्रीरामजी यो कसरी सहने भन्नुहोस् न तपाईँ कसरी विरोध नगर्ने भन्नुहोस् न उहाँले राम्रो गरिरहेको छ त भन्न सकिन्न नि त नागरिक सचेतनामा चाहिँ हामीले अर्को त गर्ने भनेर चाहिँ अहिलेसम्म जे जति गरिराख्नु भएको छ नि त्यो चाहिँ गलत भनेर बुझाउनु पनि छ कि तपाईँको एउटा हामीले देख्ने भनेको छ तपाईँ एउटा राष्ट्रपति नेपाल त यस्तो मुलुक हो तपाईँसँग अझै थपेँ मैले तपाईँले पैसा तिरेर पनि पाउनुहुन्न कि सेवा या वस्तु रमाइलो मुलुक छ यो अझै तपाईँ हेर्नुहोस् हामी जलस्रोतमा धनी देश पानी खान पाइएन त्यो पनि 25 पानी बिजुली के खान पाइएन अब अर्को एउटा छ म एकदम अन्तिममा आइसकेँ मिलनजी एकदमै फास्टमा तपाईँले 2-4 मात्रै लिन सक्नुहुन्छ केशव उप्रेतीले बडा राम्रो कुरा आउनु भएको छ यो सचेत पनि गराउँदै हुनुहुन्छ त्यति धेरै आज मलाई एकदमै खुसी लागिरहेको छ कि आज हाम्रो यो सोसियल मिडियामा पार्टिसिपेट हुने साथीहरू सबैलाई बधाई दिन्छु कुनै पनि उश्रृङ्खल लाग्ने र उच्चारण गर्न नमिल्ने भाषामा आउनु भएको छैन आजको चाहिँ यो एकदमै वन्डरफुल सीमित स्वहरूमध्येमा पर्दछ नेताहरू ल्यायो भने यति विघ्न ढङ्गले गाली गलोजमा उत्रेको पनि देखिन्थ्यो आज चाहिँ त्यो चाहिँ देखेको छैन मैले मिडियाले किन नेताको सम्पत्तिको छानबिनको विषय दृढताका साथ उठाउँदैनन् खालि शक्ति यतातिर र उतातिर भनेर भजन गाउँदैमा समय बर्बाद छ सँगसँगै मिडियाको चाला हेर्दा यस्तो लाग्छ कि स्टोरी जे छ त्यो भन्ने भन्दा पनि स्टोरी बनाउँछन् र समाचारको बार्गेनिङ गरेर पैसा कमाउँछन् यसमा चाहिँ म मेरो कुरा मात्रै भन्न सक्छु कुनै यो जेनरलाइज गरेर तपाईँले भनेको कुरामा चाहिँ कि त कसैलाई ब्लेम गर्नु पऱ्यो कि त अनुसन्धान गरेर आउनु पऱ्यो यसरी जेनरलाइज गर्दाखेरि यो चाहिँ तपाईँको कुरामा सत्यता छैन श्रीरामजी म त्यसमा मलाई थप्ने मौका दिनुहोस् यो धेरै दलले भनिरहेछन् अहिले होइन तर विवेकशील नेपाली दल यो हामीले पहिले लेखाएको छौँ है अहिले अरू दलले पनि भनिरहेछन् हामीले पहिलेदेखि नै भन्दै आएको हो मैले त धेरै अगाडि लेखा पनि हो मेरो सामाजिक सञ्जालमा विवेकशील नेपाली दल सरकारमा आएको बेलामा चाहिँ 2046 साल पछिका प्रत्येक नेताको इन्भेस्टिगेसन त गर्न पायो
आरोप लाउन नपाए पनि र प्रत्येक उच्च ओदामा बसेका कर्मचारीहरुको हामी सम्पत्ति छानबिन गर्छौं र हामी कारबाही गर्छौं। कारबाही गर्न सक्ने तिमीले गर्न सक्छौ भन्ने के छ भन्दाखेरि हामीलाई कुनै ब्यागेज छैन श्रीराम जी, हामीले अहिलेसम्म कुनै पनि माफियाको कुनै पनि बिचौलियाको एक रुपैयाँ पनि खाएका छैनौँ, व्यक्तिगत रूपमा पनि खाएका छैनौँ, संगठन हिसाबमा पनि लिएका छैनौँ। त्यही भएर हामी कारवाही गरेर उहाँलाई अनुसन्धान गरेर कारवाही गर्ने ल्याकत राख्छौँ, हामी त्यो काम गर्छौँ। हेर्नुहोस् यो कुरामा चाहिँ मैले ढुक्क भएर भने त्यो आउने कहिले फेरि कारवाही हुने कहिले यो पुस्तकले देख्न पाउने हो कि होइन भन्ने पनि लाग्छ। श्रीरामजी श्रीरामजी तपाईँलाई एकचोटि प्रमिस गरेँ यो लाइभ सोमा, तपाईँको पुस्ताले त्यो घटना देखेर चाहिँ यो पुस्तालाई प्राउड गर्ने काम चाहिँ हामी गर्छौँ। बिल्कुल बिल्कुल होइन, मेरो चाहिँ त एकदमै छ कि स्टेटका स्ट्रक्चरहरू आफै स्ट्रङ र तदारुकताका साथ नआएसम्म मिडियाले नलेखेको पनि होइन। कहिलेकाहीँ मिडियालाई अहिले गरे जस्तै गरी आरोप पनि लाग्छ, जस्तो यही नागरिकको हेर्ने हो भने अहिलेको हाम्रो यो एक दशकको यात्रामा चाहिँ भ्रष्टाचार विरुद्ध भन्ने स्लोगान पनि ल्याएको छ, थुप्रै करप्सन केसेसहरू एक्सपोज गरेको पनि अवस्था हो, तर त्यसको चाहिँ हियरिङ प्रोसेस हेर्नुहुन्छ भनेदेखि असाध्यै डामाडोलको देखिन्छ। श्रीरामजी त्यसमा अलिकति आशावादी हुने कुरा चाहिँ यो तीन चार वर्षमा जसरी हामीले अख्तियार प्रमुख लोकमान सिंहको एगेन्स्टमा अभियान चलाउन सक्यो नि पुरै समाज मिलेर, मिडिया, नागरिक समाज, गोविन्द केसी, विवेकशील नेपाली दल यहाँ सबैजना थियौँ, त्यसपछि गोपाल पराजुलीको केसमा हुनसक्छ भनेपछि एकदमै निराश हुनुपर्ने कारण पनि छैन है। एउटा राम्रो फोर्स चाहिँ हाम्रो अहिले के भने नकारात्मकको चाहिँ एउटा सिन्डिकेट बनिया छ, सकारात्मकको हामीले एउटा राम्रो सिन्डिकेट बनाउन सक्यो भने फेरि असम्भव पनि छैन है। बिल्कुल छैन नि, बिल्कुल छैन नि। तर यति हुँदाहुँदै पनि हजुर नियुक्ति राजदूत कस्ता नियुक्ति हुन्छन् होइन, त्यही अख्तियारमा पाठकजी जस्ता कस्ता जान्छन् होइन, केस मिलाइदिन्छु भनेर कति लाखका कुराहरू पुरै अडियो र भिडियोसहित नै आइरहेको देखिन्छ हो। यसले चाहिँ निराश बनाउने हो कि तिनीलाई चाहिँ फेरि प्रोटेक्सन, पोलिटिकल प्रोटेक्सन हुँदाखेरि निराश बन्ने कारणहरू पनि तिनै हुन्। फेरि यो आउन थाल्नु पनि फेरि सकारात्मक हो कि फेरि होइन, शङ्का छैन त्यसमा चाहिँ, त त्यही भएर त मैले स्ट्रक्चरले आउनु पऱ्यो नि त। तपाईँ र म को हो र यहाँ ब्लेम गर्ने? एक्ज्याक्टली होइन र मिडियाबाट भयो भन्दैमा त आएको कुराहरू हो नि त, निष्पक्ष अनुसन्धान र राम्रोसँग भयो भइगयो नि। कोही मान्छे घरै बस्दाखेरि एकदमै राम्रो हो नि, पुलिस कहाँ पुगिसके पछाडि एकैचोटि बिपी हाई भएर सात दिनसम्म बोल्न नसक्ने हुने पनि त छन् नि, यहाँनिर थुप्रै छ नि त होइन र एकदम यस्ता कुराहरूले गर्दाखेरि त्यो कहाँबाट प्रोटेक्सन भएको छ त? आउने कुरा चाहिँ त आओस् न त, मेकानिजमले काम गरोस्, संयन्त्रले फेयर ढङ्गले गरोस्, निष्पक्ष ढङ्गले गरोस् र समयमा नै गरोस् हो। नेपालमा त अर्को कुरा पनि समयमा पनि गरोस् भन्ने नै हो, यो थप्नै पर्ने भयो। यो अबको लिडरसिप लिएर अबले गर्नु, अबका नयाँ नेतृत्वले गर्ने भनेर चाहिँ तपाईँले अहिलेदेखि दुई तिनचोटि दोहोऱ्याइसक्नुभयो श्रीरामजी, यो व्यक्ति केन्द्रित होइन कि पार्टीको संरचना र यो जुन सरकारमा पुगेपछि आफ्नो योजना चाहिँ यो ओभरअल इन्स्टिट्युसनहरूलाई चाहिँ कसरी बलियो बनाउने भन्नेतिर जानु पऱ्यो कि। त्यसमा त मेरो एउटा मात्रै सूत्र छ, मलाई सोध्नुहुन्छ भने आफै बोल्न थालेको जस्तो, मैले कति नै जान्ने भएर बोले जस्तो पनि हुन्छ कहिलेकाहीँ इन्टरभ्युअर भएर। जो जो छौँ न्यूनतम धर्म निर्वाह गरौँ भन्छु क्या मैले, न्यूनतम धर्म निर्वाह भनेको तपाईँ प्रोफेसनल हुनुहुन्छ भने आफ्नो व्यवसायको चाहिँ न्यूनतम काम गरिदिनुहोस्, म्याक्सिमम् भनेको चाहिँ त्यो इभ्यालुएसन गर्ने मेकानिजमले नै प्रमोट गर्छ नि। तर त्यसैलाई पनि न्यूनतम मरेको ठाउँ हो क्या यो चाहिँ। मैले चाहिँ त पब्लिक लाइफमा भएका मान्छेहरूलाई के क्वेसन गर्न थालेको छु भने, तपाईँले राष्ट्रको लागि कति मिनट काम गर्नु हो क्या, त्यो घन्टासँग त पुग्दैन। पार्टीको नेता भनेको छ आन्तरिक गुटको छलफलमा नै उसले त छ महिना वर्ष दिन बिताइदिएको छ, अनि म जस्तो पत्रकारले त्यही मान्छे ल्याएर यहाँ मेरो एक घन्टा लाइभ पनि उसैलाई अकुपाइ गराउँछु त्यो सोध्न खोज्यो भने, अर्को पटक तपाईँसँग भेट हुँदाखेरि मैले यो गरेँ भनेर सुन्न पाइयोस् त्यति बेला म बोलाउनेछु। मिलनजी थ्याङ्क यू भेरी मच फर बिङ हियर इन आवर स्टुडियो लाइभमा, हामीले यो हतार हतारमा पनि अरेन्ज गरेर तपाईँ आइदिनु भयो, धेरै धेरै धन्यवाद सर। लास्टमा केही अपिल छ तपाईँको? त्यस्तो लास्टमा भन्दाखेरि पनि यो जुन नेपालमा केही पनि भएन हुँदैन भनेको छ, मेरो एक्चुली सबै साथीहरूलाई यता हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई चाहिँ एउटा नयाँ पुस्ताले आँट्या छ गर्छु भनेर आएको छ र यो पुस्तालाई चाहिँ एउटा एकै यो यो डालोमा हालेर चाहिँ नहेरिदिनुहोस्, हामीलाई काम गर्ने मौका दिनुहोस्, हामी गर्छौँ भनेर आएका छौँ र अबको 10 वर्षभित्रमा यो त गर्न दिनुपर्छ श्रीरामजी। हेर्नुहोस् तिहारको भोलिपल्ट आएका छौँ, अबको 10 वर्षभित्रमा विवेकशील नेपाली मात्र भनिरहेको छैन, समग्र रूपमा मिडिया हुनसक्छ, व्यवसाय हुनसक्छ, राजनीति हुनसक्छ, र नयाँ नेतृत्वले लिड गर्छ भनेर आइरहेको छ, हामीलाई गर्ने मौका दिनुहोस्, हामी गर्छौँ। र तपाईँलाई नेक्स्ट टाइम आउँदाखेरि श्रीरामजीले भने जस्तो चाहिँ हामी यो गर्नुपर्छ भनेर होइन कि यो यो काम गऱ्यौँ अब चाहिँ यसरी गर्छौँ भनेर लिखेर लिएर आउँछौँ। अझ भविष्यमा के गर्ने भन्ने चाहिँ अलिकति लेखेको थिएँ, त्यो मैले बोल्न पाइनँ, भ्याइनँ भन्दा पनि आगामी दिनमा चाहिँ कामै लिएर आउँछौँ। ठिकै छ, तपाईँको स्तम्भहरू पनि धेरैले फलो पनि गरिरहनुहुन्छ, तपाईँको क्रिएटिभिटी त्यो चाहिँ अरू निरन्तर रहोस् र अहिलेको पार्टीको इङ्गेजमेन्टले त्यो नमरोस्। थ्याङ्क यू भेरी मच वान्स अगेन। थ्याङ्क यू सो मच श्रीरामजी।
हस् यहाँहरूलाई पनि धेरै धन्यवाद छ हामीलाई साथ दिनुभयो हाम्रो टिम सबैजना हामी कार्यक्रमबाट छुट्टिन्छौँ नमस्कार।